छौँ अनि आजको यो बेलुकी हुँदै गरेको प्रभु यो सेवाकालाई एकपल्ट हामी तपाईँ येशूको हातमा समर्पण गर्छौँ अनि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको हस्तक्षेप यस सेवाकामा भएको होस् भनेर म प्रार्थना गरिराखेको छु। अनि यस समय जतिजना पनि विभिन्न ठाउँहरूबाट जोडिराख्नु भएको छ अनि जतिजना जोडिसक्नु भएको छ पिता, म प्रार्थना गरिराखेको छु आजको बेलुकाको यो सेवाकाईले प्रत्येकजना आशिषित बनेको होस् भनेर म तपाईँसँग प्रार्थना गर्दछु। अनि म तपाईँसँग प्रार्थना गर्दछु आज कुनै पनि इन्टरनेटको डिस्टर्बेन्सहरू नभएको होस् भनेर पिता तपाईँको नाममा हामी प्रार्थना गर्दछौँ। Amen. Amen. अनि परमेश्वर आजको बेलुकाको हुँदै गरेको प्रभु आज यो सेवाकाईले चाहिँ प्रभु आज जति पनि यो सेवाकाईमा एटेन्ड हुने तपाईँको जनहरूमाथि चाहिँ एउटा ठुलो एउटा प्रभाव एउटा ठुलो चुनौती लिएर आउन सकेको होस् भनेर तपाईँसँग प्रार्थना गर्छौँ। अनि आजको बेलुका हामी प्रार्थना गर्छौँ तपाईँले हामीलाई नयाँ कुरा आजको बेलुका सिक्नमा पवित्र आत्मा तपाईँले सहायता अनि मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। आजको आराधनाको भागहरू तपाईँको हातमा हामी समर्पण गर्छौँ। पवित्र आत्मा तपाईँले प्रभु आज अगुवाई गर्नुहोस् आराधनाहरू गर्नका निम्ति। पिता, म प्रार्थना गरिराखेको छु आज जुन दासले तपाईँको वचनलाई बोल्न गइराखेको छ म प्रार्थना गर्दछु तपाईँले अहिलेबाट नै तपाईँ आफ्नो दासको मुखबिन्दुमा भइकन तपाईँ बोल्न थाल्नुहोस् भनेर प्रार्थना गरिराखेको छु। अनि आजको बेलुका प्रभु तपाईँको दासले जुन वचन पनि लिएर आउनेछ प्रभु हामी विश्वास गर्छौँ यस वचनले हाम्रो जीवनमा एउटा ठुलो एउटा परिवर्तनलाई एउटा ठुलो जागृतिलाई लिएर आउनेछ अनि यसले हाम्रो जीवनमा ठुलो कामलाई गर्नेछ भनिकन हामी विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुराबाट चाहिँ तपाईँ येशूको नै महिमा भएको होस् भन्ने प्रार्थना गर्दै यो सेवाकाईको सुरु अन्त तपाईँको हातमा राख्दै आशिषसँग माग्छौँ। हामीलाई माया गर्नुहुने एकमात्र जिउँदो ख्रिस्टको नाममा यो प्रार्थना सुनिकन ग्रहण गर्नुहोस्। आमेन। Amen. पास्टर स्याम फिलिपलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई नै म अनुरोध गर्न चाहन्छु उहाँले केही कोरसहरू गाइदिनु हुनेछ यो सेवालाई सुरु प्रारम्भ गर्दै गर्दा। त्यस पश्चात हामी आराधना प्रशंसामा हामी पास्टर सुभाष अनि पास्टर अजिबको मार्फतबाट हामी अघि बढ्नेछौँ। यो समय म पास्टर स्याम फिलिपलाई दिन चाहन्छु। एकैछिन यो मेरो यहाँनिर लाइट गयो अनि एकैछिन म यो लाइटलाई अन गर्दैछु। एकैछिन पर्खिदिनुहोस् है। जति जोडिन्छ सिबिआईको टिमहरू जोडिँदैछ उहाँहरू सिबिआईको टिचरमा पढ्न जान्छ होइन र एकदमै क्षमा चाहन्छु किनभने यहाँनिर भर्खरै लाइट गएको कारणले गर्दाखेरि अलिकति असुविधा भयो र हामी सबैजनाले जानेको यो छोटो कोरसलाई हामी गाउनेछौँ। तपाईँहरू जतिजना पनि यसरी सुनिराख्नु भएको छ जोडिराख्नु भएको छ अनि आफ्नो ठाउँमा तपाईँले मसँग मिलेर यस गीतलाई गाउन सक्नुहुनेछ। सारा स्वर्गमा तपाईँको नाउँ अति उच्चमा छ भन्ने यो कोरसलाई हाम्रो निकै सुन्दै हुनुहुन्छ होला मेरो आवाज? ज्यू सुन्दैछौँ हामी। सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ। सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ। सारा पृथ्वीमा तपाईँको नाम अति उत्तम छ। हाम्रा स्तुतिले तपाईँलाई उचाल्दछौँ। हाम्रा शिरहरू
तपाईँलाई धन्यवाद गर्छौ हाम्रा स्तुतिले तपाईँलाई उचाल्दछौ हाम्रा शिरहरू तपाईँलाई धन्यवाद गर्छौ हात उचाल्दै भन्नेछौ हालेलुया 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 सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ सारा पृथ्वीमा तपाईँको नाम अति उत्तम छ सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ सारा पृथ्वीमा तपाईँको नाम अति उत्तम छ हाम्रा स्तुतिले तपाईँलाई उचाल्दछौ हाम्रा शिरहरू तपाईँलाई धन्यवाद गर्छौ हाम्रा स्तुतिले तपाईँलाई उचाल्दछौ हाम्रा शिरहरू तपाईँलाई धन्यवाद गर्छौ हुन्छ हामी सबैजनाले जानेको हामी एउटा भजनलाई हामी गाउनेछौँ र सबैजनाले जानेको सारा स्वर्गमा तपाईँको नाम हामीले र एउटा गीत हामी यस गरी हामी गाउनेछौँ हुन्छ हामी सारा सृष्टिको मालिक तपाईँलाई हामी सबैजनाले जानेको यो गीतलाई हामी गाउनेछौँ सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रदान सधैँ तपाईँकै गुणगान सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रदान सधैँ तपाईँकै गुणगान हालेलुया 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 हालेलुया
हालेलुया आमेन सब संसार चलेर जानेछ सब संसार चलेर जानेछ चल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वास मर्दैन कहिले सब संसार चलेर जानेछ चल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वास मर्दैन कहिले हालेलुया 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 नयाँ संसार स्वर्ग पुग्नेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई नयाँ संसार स्वर्ग पुग्नेछ गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई हालेलुया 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 हात उठाएर हामी सबैजना भन्दैछ हालेलुया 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 हुन्छ परमेश्वरलाई महिमा भएको होस् र यो भजन र कोरसलाई राख्दै अनि फेरि पनि यो समय म पास्टर विमलदालाई दिन चाहन्छु थ्याङ्क यू सो मच पास्टर स्याम फिलिपलाई उहाँले हामीलाई कोरस अनि भजनमा जोडाउनु भएको छ हामी सोझै यति बेला समयलाई खेरो नपालिकन हामी आराधना प्रशंसामा जानेछौँ म यति बेला पास्टर अजीब अनि पास्टर सुभाषलाई दिन चाहन्छु म आग्रह गर्न चाहन्छु सबैको माइकलाई म्युट गर्नुभयो भने राम्रो हुन्छ होला उहाँहरूको माइक र भिडियो अनम्युट भयो भने चाहिँ ठिक हुन्छ थ्याङ्क यू हुन्छ तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह अनि आज चाहिँ पास्टर स्याम म अजित हामी सँगै मिलेर गर्नुपर्ने कुरा थियो आराधना तर त्यहाँनिर कोही एकजना प्रार्थना गर्नु ल्याएको कारणले गर्दा हामी समय एकत्रित हुन सकेनौँ सो हामी माफी चाहन्छौँ अनि हामी सबैजना मिलिकन यस दिवस महिमा अनि आराधना आफ्नो हृदयबाट परमेश्वरलाई परमेश्वरलाई आराधना दिन्छौँ परमेश्वरले सर्वप्रथम तपाईँ अनि मेरो हृदयलाई हेर्नुहुन्छ कस्तो तरिकाले हामी प्रभुलाई
विजय पनि आराधनाको आएछ। प्रशंसा दिँदैछौँ अनि परमेश्वरले तपाईँहरूले हृदयलाई हेर्नुहुन्छ अनि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ परमेश्वर ओम्नी प्रेजेन्स प्रभु हुनुहुन्छ परमेश्वर तपाईँको घरमा अनि तपाईँको हृदयमा अनि तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर त्यो ठाउँमा उपस्थित हुनुहुन्छ तपाईँले आफ्नो हृदयबाट प्रभुलाई आराधना Amen. Yes. अनि यसको वर्षमा बिहानीको सूर्य जस्तै तपाईँ पाउनुभयो भने बिहानीको सूर्य जस्तै तपाईँको छायो मेरो जीवनमा सूर्य जस्तै तपाईँको आयो जीवनमा गीतले गरियो गाउँछु अँध्यारो को मतीमा शत्रुहरूको सामने परमेश्वर हामी तपाईँलाई आराधना गर्छौँ प्रभु यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो गुगल मिट प्रभु एउटा माध्यम मात्र हो तर परमेश्वर तपाईँको महिमा जहाँ पनि हुनुपर्छ परमेश्वर तपाईँले हामीलाई यो तपाईँले योजना मिलाइदिनु भयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस लर्ड तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँलाई महिमा आराधना गर्छौँ Oh God, you are wonderful God. आजको प्रभु यो जुन चाहिँ प्रभु कल्स एन्ड कल टिचर्सको बारेमा जुन तपाईँको दासले बोल्न गइरहेको छ यसले हाम्रो जीवनमा धेरै फरक ल्याउन सकेको छ यसले हामीले धेरै कुरा बुझ्न सकौँ आफ्नो छोरालाई तपाईँले आत्मामा भएर चलाउनुहोस् भने म प्रार्थना गर्दछौँ तपाईँको शक्तिशाली रूपमा तपाईँले चलाउनुहोस् भने हामी प्रार्थना गर्दछौँ परमेश्वर तपाईँले साँच्चै नै अद्भुत रीतिले काम गर्नुहोस् हामीले यो एउटा पहल सुरु गरेको छौँ निड अफ द आवर प्रभु हाम्रो मण्डलीले एउटा पहल सुरु गरेको छ परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ परमेश्वर हामी यही प्रार्थना गर्छौँ कि यो पहल चाहिँ प्रभु मण्डली सुधारको निम्ति विश्वासीगण लिडर्सहरू सुधारको निम्ति हुन सकेको हामी आराधना गर्छौँ प्रभु तपाईँलाई महिमा दिन्छौँ हामी प्रभु आराधनाले हाम्रो जीवनमा छुटकारा यो आराधनाले हाम्रो जीवनमा प्रभु शक्तिशाली कामहरू हुन सकेको प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ Hallelujah. Yes, God. Yes, God. God, we thank you.
Hallelujah. Yes, God. Yes, Father, we praise you. Yes, God. Amen. Hallelujah. Yes, God. Hallelujah. Amen. Yes, God. Yes, God. Hallelujah. Amen. Yes, God. Amen. Yes, Lord. जी प्रभु ओ प्रभु Thank you, Jesus. Thank you, Jesus. संसारमा मृत्यु किन नहोस्, संसारमा शान्ति किन नहोस्, संसारमा कर्मको अन्धकार किन नहोस्, तपाईँ हाम्रो साथमा, तपाईँ हाम्रो साथमा। Yes, God. Amen. Yes, God. परमेश्वर हामी तपाईको आराधना गर्छौँ। आज हामी जो जति भेला भएका छौँ परमेश्वर सबै मिलेर तपाईको नामलाई उछाल्छौँ। तपाईँ आराधनाको योग्य, भक्तिको योग्य, यहोवा राफा, यहोवा सामा, यहोवा Yes. Amen. Jew Prabhu. Thank you. Thank you. आज हामी हरेक परिस्थितिमा तपाईको नामलाई उछाल्छौँ। जीवनमा हुन्छ तपाईको आराधना गर्छौँ। परमेश्वर हामी भन्छ हामी रात हुन्छ तपाईको आराधना गर्छौँ। Amen. Let's go. Amen. Amen. Teach me. Okay. साथ
आने वाले कल में भी हो Amen. Yes, God. धन्यवाद परमेश्वर पिता पुत्र अनि पवित्र आत्मा स्वर्गमा विराज गर्नुहुने परमेश्वर बुवा हामी तपाईको नामलाई सबैभन्दा माथि उचाल्छौँ Amen. Yes, God. तपाईँ मात्र प्रशंसाको योग्य प्रभु तपाईँ परमेश्वर हरेक प्रकारका परमेश्वर समस्यालाई परमेश्वर जित्नुहुने प्रभु ओ स्वर्गीय अहिले सबलाई प्रभु नै चाहिरहेको छ Yes, God. Hallelujah. Amen. Yes, God. Yes, God. शक्तिशाली परम्परा Yes, God. Mahima. Ucha, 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 ucha hai tera. मैं हो तेरी महिमा हो तेरी आमेन प्रभु धन्यवाद तपाईको ग्लोरिफाई गर्छु तपाईको नामलाई यसो प्रभु आमेन आमेन यस गॉड
बारीमा बारीमा तपाईँको नाउँको हामी स्तुति गर्छौँ, तपाईँलाई आराधना गर्छौँ प्रभु। स्वर्गीय कृतिज्ञ महान, तपाईँ बाहेक अरू कोही पनि छैन परमप्रभु। ओ तपाईँको नाउँलाई परमेश्वरले स्तुति गर्छौँ प्रभु। जो जति पवित्र आत्मा परमेश्वर प्रभु यस ठाउँमा जुडेका छन् प्रभु, जो जति परमेश्वर यो प्रापसितमा जुडेका छन्, अनि हरेकको जीवन हामी स्वतन्त्रका कुराको घोषणा गर्छौँ, हामी सामर्थ्यको कुराको घोषणा गर्छौँ। हरेक बन्धन यस नामको शक्तिशाली नाममा तोडियो, हरेक प्रकारको पर्खालहरू यसको नाममा हानियोस्, हरेक प्रकारको समस्याहरू यसको नाममा टुक्रा भएको होस् भनिकन भन्छौँ प्रभु। तपाईँको सामर्थ्यको घोषणा गर्छौँ, शक्तिको घोषणा गर्छौँ। यसको नाम छ, तपाईँको नाउँको हामी महिमा गर्छौँ। धन्यवाद तपाईँलाई हामीले आराधनामा जुट्न दिन त प्रभु। हामीले तपाईँको नाउँ प्रशंसा गरेको छ, हामीले विश्वास गर्छौँ तपाईँ परमप्रभु परमेश्वर चाँदिनी भने आज आराधनाको प्रशंसाद्वारा परमप्रभु तपाईँ विराजमान हुनुभयो। धन्यवाद प्रभु, सारा आदर भक्ति सबै खानु विश्वको नाउँबाट नै बिदा सुनिकिन ग्रहण गर्नु। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो समय फेरि पनि आदरणीय पास्टर गोपाललाई हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सुन्दर अवसर हामीलाई प्रभुले दिनुभएको छ। भले हामी टफ टाइममा भएर गइरहेको छौँ, तर यो टफ टाइममा हुँदा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर हामी विश्वसनीय छौँ। र यति बेला हामी सोझै यो निड अफ द आवर प्रोग्राम किन गर्यौँ अनि यसको बारेमा अलिकति बताउन गइरहेको छु। अनि सोझै त्यसको बादमा आजको टपिक गर्ल्स एन्ड फल्स टिचर्सको बारेमा हाम्रो आदरणीय पास्टर स्यामसन खवास जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँले हाम्रो बिचमा अघिबाटै तयार भएर आइसक्नु भएको छ। उहाँले हाम्रो बिचमा उहाँले त्यो टिचिङ्सलाई राख्नुहुनेछ। म धन्यवाद दिन चाहन्छु समग्र रूपमा कल्भरी फेलोशिप चर्च सिक्किमको तत्वावधानमा यो हामीले सुरु गरेको यो गुगल मिट भर्चुअल अनलाइन यो सेवालाई हामीले यी दिनहरूमा खाँचो परेको टपिकलाई हामी लिएर आउन कोसिस गरिरहेका छौँ। त्यसले गर्दा निड अफ द आवर अहिले हाम्रो विभिन्न खाँचोहरू छ, तर स्पिरिचुअल निड चाहिँ के छ भन्दाखेरि हामी यो अन्तिम दिनको समयहरूमा बुझ्नुपर्ने कुरा स्क्याटोलोजिकल टपिक्सहरूको बारेमा हामीले बुझ्नुपर्ने, यस प्रभुको दोस्रो आगमनको विषयमा बुझ्नुपर्ने, द बुक अफ रेभलेसन, द बुक अफ ड्यानियललाई बुझ्नुपर्ने, धेरै रूपमा बृहत रूपमा बुझ्नु नसके तापनि हामीले यो मार्फत एउटा ईश्वरले हामीलाई जुटाउनु भएको यो माध्यमबाट हामी कोसिस गरिरहेका छौँ। अनि हजुरहरूलाई म जानकारी दिन चाहन्छु आउनेवाला हप्ताहरूमा हाम्रो एभ्री विक यसलाई हामी कन्टिन्यू 3 to 5 हुनसक्छ या 3 to 4 PM हामी गर्न लागिरहेका छौँ। अनि अर्को साता हाम्रो बिचमा अति नै प्रसिद्ध इसाई क्षेत्रमा रेभरेन्ड पास्टर हेमन्त काफले आउँदै हुनुहुन्छ। तपाईँहरूलाई म अघिबाटै स्वागत गर्न चाहन्छु। तपाईँले आफ्नो प्रिय मित्रहरूलाई, जनहरूलाई जसले बाइबलका विषयमा जान्न चाहन्छन् अनि विश्व व्यापी मण्डली अथवा सर्वसाधारण विश्वासीले नै बुझ्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आफैमा सीमित नराख्नुहोस् अनि तपाईँले यस विषयवस्तुमा तपाईँले दैनिक जीवनमा पनि तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। म आशा गर्छु तपाईहरूलाई यो सेवा, यो निड अफ द आवर प्रोग्रामले तपाईँलाई धेरैभन्दा धेरै आशिष अनि शिक्षा, बिब्लिकल विजडम, नलेज पक्कै पनि दिनेछ। अनि यो शिक्षाले तपाईँहरूको जीवनमा फरक ल्याउनेछ। यो शिक्षाले तपाईँहरूको जीवनमा सही के हो, झुटा के हो, कुन प्रकारको ग्रुप ठिक हो, किनभने भ्रमाउने व्यक्तिहरू धेरै नै आएको छन्। अनि हामीले देख्यौँ भने प्रख्यात देश, विकसित देश अमेरिकाहरूतिर पनि यो लछेप्रै हामीले यो झुन्डहरूलाई पाउने गर्छौँ। त्यसले गर्दाखेरि हामीले यो एउटा सानो पहल गऱ्यौँ, हामीले हाम्रो सिक्किममा पनि यो सेवाकाई हुनपर्छ भन्ने हामीले ठानेर हामीले यसरी अघि बढेका छौँ। अनि म आशा गर्छु आउनेवाला दिनमा यसले धेरै परमेश्वरको महिमा हुनेछ र हाम्रो विश्वासी बीचमा जागरुकता अवश्य पनि फैलिनेछ। यति बेला हामी यो सोझै वचन अथवा यो शिक्षा भनौँ यस समयमा हामी जान लागिरहेको छ। हाम्रो बिचमा आदरणीय अर्जुन निरोला दाजु हुनुहुन्छ। मलाई सुन्दै हुनुहुन्छ भने उहाँ वेस्टबाट जुडिसक्नु भएको छ। उहाँले यो वचनको लागि हामीलाई प्रार्थनामा दोहोऱ्याइदिनु हुनेछ। यो समय म अर्जुन निरोला दाजुलाई दिन चाहन्छु।
जय मसीह हजुर सबैजनालाई। जय मसीह। मेरो आवाजलाई सुन्नुहुँदैछ? हजुर सुन्दैछौँ। ओके, प्रेज द लर्ड। प्यारो परमेश्वर खुदावन प्रभु येशू मसीहमा तपाईको उज्जीमा हामी आउँछौँ। फेरि पनि जतिजना हामी भेला भएका जुन मकसदको लागि प्यारो परमेश्वर दासले जुन अर्गनाइज गर्नुभएको छ अनि हामी जतिजनाले हामीले इन्भिटेसन पाएका छौँ अनि हामी आएका छौँ प्यारो परमेश्वर खुदावन, एक बार फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। आफ्नो काममा व्यस्त भए तापनि प्रत्येक व्यक्तिलाई तपाईँको बाटोमा डोरिनको लागि, तपाईँको आवाजलाई सुनेर तपाईँको भेडाहरू तपाईँको पछाडि लागिरहेका छन्। अनि आजको जुन सेवकाई छ पिता परमेश्वर, जुन विषय लिएर प्रभु तपाईँको दास बोल्नु जानुहुँदैछ अनि यो विषयमा हामी धेरै कुरो बुझ्न चाहन्छौँ। पवित्र आत्मा यी दिनहरूमा हामीलाई खाँचो छ, जुन जग्गाको लागि तपाईँले हामीलाई डोर्याइरहनु भएको छ। हुनसक्छ कति हाम्रो शिक्षा सम्बन्धी उल्टै बाटोमा त कहीँ हिँडेको छैनौँ, यसले गर्दा हामीलाई सही बाटोको लागि निर्णय लिनुपर्छ। यसकारण दिनोदिन हामीले स्पिरिचुअल हामी तिखारिँदैछौँ र असल तरिकाले हामी अगाडि बढ्नुपर्छ। यसले गर्दा हामी प्यासा छौँ, हामी तपाईँको उजुरीमा आएका छौँ अनि आफ्नो दास जसले यो वचनलाई बोल्नु हुँदैछ हाम्रो दासलाई मान रूपले पवित्र आत्मा तपाईँले चलाउनुहोस्। वचनको प्रकाश तपाईँले दिनुहोस् पिता परमेश्वर, आफ्नो दासलाई बोल्नुको लागि साथै बुझ्नेहरूलाई पनि वचनको प्रकाश बुझ्नुको लागि आफ्नो छोराछोरीको कान र हृदयलाई तपाईँले खोलिदिनुहोस्। प्यारो परमेश्वर धन्यवाद पिता परमेश्वर, विशेष गरेर पास्टर भूपाल बस्नेज्यूको लागि उहाँलाई धन्यवाद। अनि उहाँले जुन अर्गनाइज गर्नुभयो हामी अति नै खुसी छौँ। धन्यवाद। यो सेवकालाई सुरु गर्दैछौँ। अब यो वचनलाई तपाईँको दासले राख्नुहुनेछ। छोराको आत्मा प्राणलाई एकबार तपाईँको आत्मामा समर्पित गर्छु। प्रभु वचन बोल्नको लागि हाम्रो छोरालाई तयार गर्नुहोस्। अनि प्रभु हामी सुन्नेछौँ, म आशा गर्छु आजको वचनद्वारा हामी आशीषित बन्नेछौँ। सहायता गर्नुहोस्, प्रत्येकले बुझ्नेछन् यीशु मसीहको सामर्थ्यपूर्ण नाम, आमेन। आमेन। थ्याङ्क यू सो मच हाम्रो अर्जुन निरला दाजुलाई। र यति बेला हाम्रो आजको वक्ता महोदयलाई पास्टर स्यामसन खवासलाई यो समय दिन चाहन्छु। यहाँदेखिको सबै यो टपिक अथवा यो वचनको भार उहाँले लिनुहुनेछ। धन्यवाद पास्टर बाउ। पास्टर भूपाललाई धेरै धन्यवाद दिँदै यहाँ जतिजना पनि यो गुगल मिटमा आउनुभएको छ सबैजनालाई जय मसीह। र अति नै महत्त्वपूर्ण फेलोसिपमा हामी यसरी जोडिन पायौँ र यो एकदमै अहिलेको समयमा, अहिलेको यो मण्डलीको युगमा एकदमै हामीलाई चाहिने, हामीलाई एकदमै हामीले बुझ्नुपर्ने विषयभित्र हामी प्रवेश गरिराखेका छौँ। र प्रभुलाई धन्यवाद चढाउँ कि प्रभुका दास पास्टर जोन भूपाल बस्नेतलाई परमेश्वरले यो एउटा अगुवाई गर्नुभयो। यो एउटा उहाँलाई यो सेवाकाईलाई थालनी गर्ने एउटा ठुलो आँट दिनुभयो र उहाँलाई हामी साँच्चै परमेश्वरको नाउँमा आशिष बोल्दछौँ। र यो आजको विषय विशेष गरेर हामीले हेर्न गइराखेको विषय चाहिँ के हो भनेदेखिलाई झुटा शिक्षा सँगसँगै झुटा शिक्षक। अनि यो त अब हाम्रो अगाडि प्रायः जस्तो हामीले सुनिराखेको विषय अथवा सब्जेक्ट हो, विषय हो, हामीले थुप्रैपल्ट चर्चा गरिराखेको विषय हो। अनि आजको दिन हामी विशेष गरेर यो एउटा ठुलो विषयभित्र हामीले चर्चा गर्दाखेरि थुप्रैवटा कुराहरू यो भित्र हुन सक्छ। अनि हामीले विश्वास गरेर आएको दिनदेखि, हामीले प्रभु यीशु ख्रीष्टलाई जबदेखि विश्वास गऱ्यौँ, हामी मण्डली जान सुरु गऱ्यौँ, तबदेखि आजको दिनसम्म तपाईँ मैले जुन प्रकारले हाम्रो विश्वासलाई बचाएर राखेका छौँ। अनि यो विश्वासलाई बचाएर राख्दै गर्दाखेरि अहिलेको संसारमा, अहिले मात्र होइन यहाँदेखि धेरै अगाडिदेखिकै कुराहरू हो, थुप्रो प्रकारको गलत शिक्षाहरू, झुटा शिक्षाहरू हाम्रो मण्डलीको वरिपरि घुमिराखेको छ। कतिजना तपाईँहरू आफै पनि यो शिक्षाको भित्र तपाईँहरू कतिचोटि पर्नु पनि भयो होला। तपाईँहरू धेरैचोटि त्यस्ता दलहरूको बिचमा, तपाईँ त्यस्ता गुटहरूको बिचमा, पन्तहरूको बिचमा तपाईँ कतिचोटि तपाईँ पर्नु पनि भयो होला। अनि तपाईँले थुप्रै प्रकारले आफूले बुझे अनुसार तपाईँले यो विषयमा तपाईँले चर्चा गर्नुभयो होला। र आजको दिन विशेष गरेर हामी त्यही कुराहरूलाई अझै हामीहरू सरल प्रकारले, सजिलो प्रकारले हामी कसरी चाहिँ
ती कुराहरूबाट हामी जोगिन सक्छौँ त कसरी हामी ती कुराहरूबाट हाम्रो मण्डलीलाई जोगाउन सक्छौँ, हाम्रो परिवारलाई जोगाउन सक्छौँ, हाम्रो मण्डलीको विश्वासीहरूलाई जोगाउन सक्छौँ। अनि यी कुराहरूमा हामी विशेष गरेर आजको हामी विषयलाई हामीहरू केही क्षणसम्म हामी हेर्नेछौँ। र यो गहिरो एउटा अध्ययन भएको कारणले गर्दाखेरि यो धेरै समय लाग्ने भएको कारणले माफ गर्नु होला, मेरो आवाज सुन्दै हुनुहुन्छ अहिले? हजुर सुन्दैछौँ। र परमेश्वरले हामीलाई यी दिनहरूमा यो कुराहरूबाट उहाँको आगमन हुन लागेको समयमा हामी सबैजनालाई तयार गर्ने समयहरूमा प्रभुले हामीलाई तयार गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि हामीहरू आज एकदमै छोटो रूपमा हामीहरू यसलाई के भनौँ सरसर्ती हामीहरू छोटकरीमा हामी हेर्नेछौँ। र पहिलो कुरा चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखिलाई हामी पहिलो चाहिँ एउटा बाइबलको एउटा खण्डलाई हामी पढौँ। अनि बाइबलको खण्ड चाहिँ दोस्रो पत्रुस 2 अध्यायको 1 देखि 3 पदसम्म म तपाईँहरूको लागि पढिदिँदैछु। दोस्रो पत्रुसको दोस्रो पत्र 2 अध्यायको 1 देखि 3 सम्म म यो संशोधित बाइबल TBSबाट पढ्दैछु है TBS बाइबलबाट पढ्दैछु। यहाँ यसरी लेखिएको छ, झुटा शिक्षकहरूको विषयमा चेतावनी। अनि यसलाई तपाईँले रेफर अर्को खण्डलाई तपाईँले हेर्नु भनेदेखिलाई यहुदा त एउटै अध्याय छ, त्यसको 3 देखि 19 पदसम्म तपाईँले हेर्नुभयो भने पनि त्यहाँनिर तपाईँले झुटा शिक्षाको बारेमा त्यहाँनिर चेतावनी दिएका कुराहरू हामी पाउँदछौँ। र म पढ्दैछु, तर जसरी मानिसहरूको बिचमा झुटा भविष्यवक्ताहरू हुन्थे त्यसरी नै तिमीहरूको बिचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिमीहरूलाई किन्नु हुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षाहरू भित्र हाल्नेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउँछन्। अनि तिनीहरूका विनाशकारी बाटाहरूका पछि धेरैजना लाग्नेछन्। उनीहरूको कारणले गर्दा सत्यको बाटो निन्दा गरिनेछ। अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूको अघिबाटै न्यायले अब ढिलो गर्दैन र तिनीहरूको विनाश निदाउँदैन। आमेन। परमेश्वरको जीवित वचन पढाइ सुनेमा आशिष गरून्। यहाँनिर पत्रुसले यो पत्र लेख्दै गर्दाखेरि यति बेला छरपष्टै भएको इजरायली जातिलाई 12वटा कुललाई जब उसले पत्र लेख्दै गर्दाखेरि उनीहरूको समयमा जसरी झुटा अगमवक्ताहरू थिए, तपाईँले इजिकेलको पुस्तक पढ्नुभयो भनेदेखिलाई, यिर्मियाको पुस्तक पढ्नुभयो भनेदेखिलाई त्यहाँ झुटा अगमवक्ताहरू भएको कुरालाई हामी पाउँदछौँ। अनि त्यस्तै प्रकारले त्यही समयमा पत्रुसले के भन्छ भनेदेखिलाई त्यो जमानामा इजरायलीहरूको बिचमा झुटा अगमवक्ताहरू भएको जस्तै अहिले तिमीहरूको समयमा झुटा शिक्षकहरू के हुनेछन्, शिक्षाहरू आउनेछन् अथवा हुल्नेछन्। अनि यो त पत्रुसले मात्र भनेको होइन, पत्रुसले भन्दा अगाडि नै येशू ख्रिस्टले भनिसक्नु भएको। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ के हो भनेदेखिलाई झुटा शिक्षा के हो त? उसमा केलाई चाहिँ झुटा शिक्षा भन्न सकिन्छ त? झुटा शिक्षा केलाई भन्न सकिन्छ अथवा के हो? वाट इज कल्ट? अनि यसलाई हेर्नु हो भनेदेखिलाई झुटा शिक्षा भनेको चाहिँ एउटा अहिलेको समयमा चाहिँ हामीले अहिलेको सन्दर्भमा हेऱ्यौँ भनेदेखिलाई झुटा शिक्षा चाहिँ धर्म अथवा यो एउटा समुदाय अथवा असामान्य रूपले विचित्र प्रकारले व्यक्ति प्रति भक्ति देखाउनु अथवा कुनै शिक्षा प्रति के गर्नु लागि पर्नु। झुटा शिक्षा कुनै पनि वस्तु कुनै पनि कुराको लागि विचित्र प्रकारले एकदमै अनौठो तरिकाले सुन्दै अनौठो लाग्ने है, सुन्दै अलिकति अप्ठ्यारो लाग्ने कुनै
पनि एउटा समुदायमा कुनै पनि एउटा जग्गामा आफूलाई भक्ति रूपमा अगाडि बढाउने कुरालाई चाहिँ के भन्छ झुटा शिक्षा भनेर अथवा झुटा भनेर भनिन्छ। एउटा यो शब्द अथवा कल्ट भन्ने अङ्ग्रेजी कल्ट भन्ने शब्द चाहिँ ल्याटिन शब्द कल्टसबाट आएको हो है। ल्याटिन शब्द कल्टसबाट आएको कल्ट भन्ने शब्द इङ्ग्लिसमा अङ्ग्रेजीमा कल्ट्स चाहिँ CULTS कल्ट भनेको चाहिँ ल्याटिन शब्द कल्टस CULTUS कल्टस भन्ने शब्दबाट आएको अनि जसको शाब्दिक अर्थ हुन्छ पूजा गर्नु अथवा वर्शिप, कुनै पनि कुराको आराधना गर्नु। अब यो कुरोलाई हामीले हेर्यौँ भनेदेखिलाई यद्यपि यसले जुन प्रकारको एउटा शब्दलाई यो एउटा शब्दले जुन प्रकारले आराधना अथवा पूजा गर्नु भन्ने कुरा बताउँछ भनेदेखिलाई आधुनिक मानिसहरूले त्यो कुरोलाई पूजा गर्ने अथवा आराधना गर्ने कुरोलाई अलिकति पर राखेर यसलाई चाहिँ के बनायो एउटा पन्थ भन्छ नि, एउटा ग्रुप अफ पिपल है। त्यसलाई अब हाम्रो साधारण हामीले बुझ्ने भाषामा हो भनेदेखिलाई द चर्चमा प्रयोग गर्न सुरु गरे। अब झुटा शिक्षकहरू, अब झुटा शिक्षाको बारेमा तपाईँलाई मैले यो बताएँ कि यो चाहिँ एउटा ग्रुप अफ पिपल हो है। यो चाहिँ एउटा संस्था हो, यो चाहिँ एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नु जरुरी छ। कुनै पनि संस्थाको नाममा कुनै पनि व्यक्ति तपाईँको घरमा अथवा तपाईँको मण्डलीमा आउँदैछ भनेदेखिलाई त्यो संस्था कस्तो खालको कुरा हो त, कस्तो हो, संस्था कहाँबाट आयो, कसरी आयो। धेरैचोटि हाम्रो चर्चहरू, अहिलेको चर्चहरू के छ भनेदेखिलाई हामी यति साह्रो दानी छौँ, हामी यति साह्रो अरूलाई माया गर्ने मानिसहरू छौँ कि कुनै व्यक्ति चर्चभित्र प्रवेश गर्दै गर्दा, कुनै व्यक्ति चर्चमा आउँदै गर्दाखेरि हामीले सहर्ष स्वीकार गर्छौँ। तर अहिलेको यो समयहरूमा हामीले बडो ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई कुनै अन्जान व्यक्ति, कुनै नचिनेको मान्छे, कसैले रिकमेन्ड नगरेको मान्छे तपाईँको परिवारमा अथवा तपाईँको चर्चभित्र आउँदैछ भनेदेखिलाई तपाईँले त्यो व्यक्तिलाई सिधै तपाईँले आफ्नो सेवाकाईको स्थान दिनु मिल्दैन, तपाईँले त्यो ठाउँमा तपाईँले पुर्याउनु हुँदैन। किनभनेदेखिलाई आजको चर्चहरूभित्र यही प्रकारको कुराहरूले चाहिँ मण्डलीभित्र झुटा शिक्षाहरू प्रवेश गरेको हामी देख्दछौँ। अब यो एउटा धार्मिक समुदाय हो भनेदेखिलाई थुप्रै प्रकारको झुटा शिक्षाहरू हाम्रो समुदायमा रहिआएको छ। र यो चाहिँ के हो भनेदेखिलाई यसमा हामीले धेरैचोटि हामीले छक्क पर्नु, अचम्म मान्नु पर्दैन। किनभने प्रभु यीशु ख्रीष्टले नै सुसमाचारको पुस्तकमा 14 पटक झुटा शिक्षाको बारेमा उहाँले बताउनु भएको छ। 14 पटक, 14 टाइम्स। अनि यो चाहिँ कहाँ कहाँ लेखिएको छ भन्दै गर्दाखेरि चाहिँ मत्ती 7 को 15 मा, अनि 16 को 6 मा, 24 को 4 अनि 11 अनि 24 मा। तपाईँले हेर्नुभयो भनेदेखिलाई म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, तपाईँले यदि लेखिराख्नु भयो भनेदेखिलाई प्रभु यीशु ख्रीष्टले झुटा शिक्षाको बारेमा 14 पटक सुसमाचारमा है त, सुसमाचारको पुस्तकमा मत्ती, मर्कुस, लुका, यूहन्नामा 14 पटक उहाँले झुटा शिक्षाको बारेमा, झुटा अगमवक्ताको बारेमा उहाँले भन्नुभएको छ। अनि त्यसको पदहरू चाहिँ मत्तीको किताब 7 अध्यायको 15 पद, मत्ती 16 को 6 पद, अनि मत्ती 24 को 4, 11 अनि 24 पद, मर्कुस 8 को 15, मर्कुस 12 को 38 देखि 40, मर्कुस 13 को 5 अनि 22, लुका 12 को 1 अनि 17 को 23, 20 को 46, 21 को 8। अब यो वचनको खण्डहरू बाहेक हामीहरू प्रेरितहरूले पनि चेतावनी दिएको छ, जो अघि हामीले पढ्यौँ। दोस्रो पत्रुस 2 को 1 देखि 3 सम्म, अनि पहिलो यूहन्नाको 4 को 1 देखि 3, अनि मैले अघि भने यहुदाको किताब 3
पददेखि 19 पदसम्म हामीले हेऱ्यौँ भनेदेखिलाई प्रेरितहरूले पनि अथवा यीशु ख्रीष्टको चेलाहरूले पनि झुटा शिक्षाको बारेमा यसरी चेतावनी दिएको वचनहरू हामी पाउँदछौँ। अब अर्को कुरा चाहिँ हामी दोस्रो कुरा चाहिँ के हेर्छौँ भनेदेखिलाई झुटा शिक्षक वा झुटा अगमवक्ताहरूको जाँच कसरी गरिन्छ त? तपाईँले कसरी चिन्न सक्नुहुन्छ है? यसको केहीवटा एक दुईवटा कुराहरू म तपाईँलाई बताउँछु। अनि त्यो चाहिँ के हो भनेदेखिलाई पहिलो कुरा चाहिँ के हो भनेदेखि कसरी चाल पाउने त झुटा शिक्षक? यो मान्छे चाहिँ झुटा शिक्षक रहेछ है त, यो मान्छे चाहिँ झुटा अगमवक्ता रहेछ है त भनेर कसरी चाल पाउने भन्दै गर्दाखेरि उनीहरूको चरित्रलाई बुझ्नुहोस्। उनीहरूको चरित्र कस्तो हुन्छ भन्दै गर्दाखेरि झुटा शिक्षकहरूले चाहिँ धेरै जसो परमेश्वरलाई मन पर्ने कुरा होइन तर मानिसलाई खुसी पार्ने कुराहरू गर्दछन्। तपाईँले याद गर्नुभयो भनेदेखिलाई तपाईँले कुनै पनि त्यस्तो व्यक्तिलाई भेट्नुभयो, त्यस्तो मान्छेलाई भेट्नुभयो, प्रचार गर्दै आउने मान्छेलाई भेट्नुभयो, तपाईँको घरमा आउँछ, त्यो मान्छेको चरित्रलाई बुझ्नुहोस्, उसको क्यारेक्टर कस्तो छ त, अथवा उसले कुन प्रकारले उसले आफूलाई प्रस्तुत गर्दैछ। मानिसलाई खुसी पार्ने कुराहरू धेरैचोटि झुटा शिक्षकहरूले चाहिँ मानिसलाई खुसी तुल्याउँछन्, मक्ख पार्छन् है, यो भन्छन् त्यो भन्छन्, अनि तपाईँको गोजीबाट मजाले पैसा निकाल्न पनि उनीहरू सक्षम हुन्छ। यति साह्रो मान्छेलाई लटपट्याउँछ, यति साह्रो मान्छेलाई उनीहरूले के गर्छ, यति साह्रो मान्छेलाई उनीहरूले ठिक्कै बनाउँछ, चरित्रलाई मोहित बनाउँछ है। यति साह्रो उनीहरूको हृदय, अब तपाईँ अनि मेरो हृदयले नै उनीहरूलाई मन पराउने खालको मान्छे उनीहरूले प्रस्तुत गर्छ आफैलाई। अब यो कुराहरू गर्दै गर्दाखेरि तपाईँको याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई मानिसलाई उनीहरूले खुसी पार्दैछ त परमेश्वर तर्फको भक्ति चाहिँ उनीहरूको कति छ त तपाईँले याद गर्नु पर्यो। त्यो मान्छे जसलाई तपाईँले अलिकति डाउट लाग्यो, यो मान्छे चाहिँ अलिकति गाह्रो छ, यो मान्छे अलिकति झुटा शिक्षक जस्तो छ भनेर तपाईँले यिनीहरू चाहिँ अलिकति यो पन्थ अलिकति अलग अलग हुँदैछ है भन्ने प्रकारको तपाईँलाई याद हुँदैछ भने तिनीहरूको चरित्रमा तपाईँले बुझ्नु जरुरी छ। अनि अर्को कुरो चाहिँ के छ भनेदेखिलाई गलातीको किताबमा तपाईँले हेर्नुभयो भनेदेखिलाई 1 अध्यायको तपाईँले 10 पदमा पढ्यो भनेदेखिलाई वास्तवमा उनीहरूले ख्रीष्टको सुसमाचारलाई ल्याउँदैनन्। मान्छेलाई खुसी पार्ने, मान्छेलाई आनन्दित बनाउने, मान्छेलाई मक्ख पार्ने, मान्छेलाई आफूपट्टि खिच्ने, मान्छेलाई खुस पार्ने कुराहरू मात्र ल्याउँछ। पावलले के भन्छ भनेदेखिलाई यदि मैले तिमीहरूको अगाडि मानिसलाई खुसी पार्ने कुरा ल्याएको भएदेखिलाई यहाँनिर तपाईँले गलातीको 1 अध्यायको 10 पदलाई पढ्नुभयो भनेदेखिलाई तपाईँले त्यो कुरा पाउनुहुन्छ। अनि पावलले भन्छ कि म मान्छेलाई खुसी तुल्याउनु चाहदिनँ, म मान्छेलाई खुसी तुल्याउनु सक्दिनँ, किनभनेदेखिलाई मैले ख्रीष्टको सुसमाचार ल्याउनु जरुरी छ, मैले ख्रीष्टको सुसमाचारलाई प्रचार गर्नु जरुरी छ भन्ने कुरा उसले यहाँनिर गरेको छ। अब अर्को दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई कसरी चिन्ने भन्दाखेरि अनि मनसाय बुझ्नुहोस्, उनीहरूको मनसाय उनीहरूको इन्टेन्सन के छ त, उनीहरूको लक्ष्य के हो त, मनसाय तपाईँले बुझ्नु जरुरी छ। अब यो मनसाय कस्तो हो भनेदेखिलाई चाहिँ यिनीहरूले परमेश्वर येशू ख्रीष्ट अथवा परमेश्वरलाई यिनीहरूले आदर गर्दैन है, यो कुरा याद गर्नुपर्ने कुरा छ। अनि अर्को कुरा चाहिँ मण्डलीलाई पवित्रकरणमा डोर्याउँछन् कि डोर्याउँदैन भन्ने कुरोलाई हामीले याद गर्नु जरुरी छ। किनभनेदेखिलाई यिनीहरूले क्रिस्चियनहरूमा घृणा फैलाउँछ है त। तपाईँको घरमा आएर झुटा शिक्षक अथवा झुटा कुरा गर्नेहरूले तपाईँको घरमा तपाईँको मण्डलीमा आएर अर्को मण्डलीको विरोध गर्छ, अर्को पास्टरको विरोध गर्छ, अर्को सेवकको विरोध गर्छ। धेरैचोटि हामीहरू यो कुराहरूलाई हामीले के गर्दै गरेको हुन्छौँ, हामीहरू हल्का रूपमा हेर्दै गरेको हुन्छौँ। मनसाय बुझ्नु जरुरी छ, कस्तो प्रकारको मान्छे हो यो मान्छे, कसरी यो मान्छेले आफूलाई प्रस्तुत गर्दैछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। ख्रीष्टलाई आदर गर्छन् कि गर्दैनन्? धेरैचोटि झुटा शिक्षकहरूले यीशु ख्रीष्टलाई आदर गर्दैनन् है, तपाईँलाई थाहा भएको कुरा हो। अनि मण्डलीलाई अथवा तपाईँ अनि मलाई कस्तो प्रकारको प्रभाव पार्छन् यो कुरो
बुझ्न जरुरी छ। क्रिस्चियनहरूमा अथवा इसाईहरूभित्र घृणा उत्पन्न गराउँछ, घृणा उत्पन्न गराउँछ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई हराएकाहरूलाई तिनीहरूले के गर्छन्, बचाउँछन् कि बचाउँदैनन् त? अब प्रश्न यहाँनिर आउँछ। हराएकाहरू भनेको यीशु नपाएकाहरूलाई है। आजको संसारमा धेरै मानिसहरू छन्। प्रभुको वचनले भन्छ मत्ती 28 को 18, 19, 20 ले भन्छ हैन, गएर सबै देशका जातिलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। सुसमाचार सुनाउने तपाईले मलाई के गरेको छ, आदेश दिएको छ। तपाईले म सुसमाचारको निम्ति अथवा ईश्वरको राज्यमा चेलाहरू उत्पन्न गराउनका लागि के गरिएका छौँ, हामीहरू नियुक्ति गरिएका छौँ। तर झुटा शिक्षकहरूले कहिले पनि के गर्दैनन्, झुटा समुदायले कहिले पनि हराएकालाई बचाउँदैनन्। तपाईको घरमा आउँछ सुसमाचार लिएर है, तपाईको घरमा आउँछन् उनीहरूको एजेन्डा लिएर, तपाईको घरमा आउँछन् उनीहरूले के कुरा सिकेको छ, उनीहरूले के कुरा राखेको छ, त्यो कुराहरू लिएर उनीहरू के गर्छन्, तपाईको घरमा आउँछन्। सायद तपाईको घरमा त्यस्ता थुप्रै समुदायका मानिसहरू आएका हुन्। मसँग पनि धेरैजना यस्ता समुदायका मानिसहरूले भेट गरेका छन् अथवा मेरो घरमा पनि आएका छन्। तर तपाईले मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई उनीहरूले हामीलाई हराएका सम्झिन्छन्। तपाईले मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ नि हैन र? तपाईले मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। हाम्रो पर्सनल सेभियर भनेर उहाँलाई हामीले के गरेका छौँ, स्वीकार गरेका छौँ। अनि प्रभु यीशुसँग, प्रभु यीशु परमेश्वरसँग हामीले जिउनका लागि हामीहरू अगाडि बढिराखेका छौँ। त हराएका संसारका ती मानिसहरू जान्छन् कि जाँदैनन्, यो कुरो विशेष गरेर थाहा गर्न जरुरी छ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई ख्रीष्टको सुसमाचार अथवा प्रेरितहरूद्वारा गरेको सुसमाचार घोषणा गर्छन् या गर्दैनन् तिनीहरूले, त्यो कुरालाई हामीले याद गर्नु पर्यो। अब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई तिनीहरूले आफ्नै दिमागले उनीहरू के हुन्छन्, सञ्चालित हुन्छन्। तिनीहरू आफ्नै दिमागले उनीहरूलाई सञ्चालन गर्न सुरु गर्छ। बाइबलले होइन, परमेश्वरको वचनले होइन, तर तिनीहरू आफ्नै दिमागले उनीहरू सञ्चालित हुन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको दिमागलाई धेरैचोटि बाइबलले के भनेको छ, तातो फलामले डामेको भनेर भनेको छ। तातो फलामले डामेको, त्यसको मतलब हाम्रो जस्तै प्रकारको कुराहरूले पनि उनीहरूलाई के गर्न सकिँदैन, उनीहरूलाई परिवर्तन गर्न सकिँदैन। तिनीहरू यति साह्रो एकोरो हुन्छ, उनीहरूको दिमागमा जे कुरा पसेको छ, उनीहरू जे कुरा उनीहरू भित्र प्रवेश गरेको छ, त्यो कुरामा यिनीहरू यति साह्रो एकोरो लागेको हुन्छ। दिमागी यिनीहरू एकदमै आफ्नै दिमागले यिनीहरूलाई के गरेको हुन्छ, सञ्चालन गरिएको हुन्छ। अनि अर्को चाहिँ के छ भनेदेखिलाई यिनीहरूले सुसमाचार र कानुनलाई मान्दैन। हामीहरू धेरैचोटि हाम्रो आफ्नो आफ्नो चर्चको के छ, हाम्रो अनुशासनको कुराहरू छ, हाम्रो ल छ नि त होइन। चर्चको ल हुनु पर्यो नि, चर्चको आफ्नो आफ्नो नियम कानुन हुनु पर्यो नि, संविधान हुनु पर्यो, अथवा विभिन्न प्रकारको मतलब चर्चलाई कसरी चलाउने त्यो एउटा हाम्रो एउटा नक्सा ढाँचा हुनु पर्यो है। प्रत्येक चर्चको एउटा ढाँचा हुन्छ कसरी चल्ने भन्ने कुरा। मेरो चर्चको मेरो आफ्नो ढाँचा छ। अनि त्यो ढाँचा चाहिँ कहाँबाट आएको हुन्छ भनेदेखिलाई बाइबलले आएको हुन्छ, परमेश्वरको वचनबाट आएको ढाँचा हुन्छ। अब यो ढाँचादेखि यिनीहरू चाहिँ के हुन्छन् भनेदेखिलाई यिनीहरूले तपाईँले मेरो ढाँचालाई मन पराउँदैन, अथवा यिनीहरू आफै पनि त्यो कुनै पनि प्रकारको ढाँचाभित्र उनीहरू बस्न सक्दैनन्। तपाईँले मेरो ढाँचालाई विरोध गर्छ। यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई, सुसमाचारलाई उनीहरूले विशेष प्रचार गर्दैन। सुसमाचार उनीहरूले विश्वास उनीहरूले मान्दैनन्, किनभने उनीहरूलाई जे कुरा सिकाएको छ त्यो कुरा मात्र उनीहरूले के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब यिनीहरूलाई कसरी चिन्छौँ त भन्दाखेरि यिनीहरू चतुर हुन्छन्, चिप्ले घस्ने भन्छ नि क्या त, बनावटी, एकदमै चिप्लो बनावटी हुन्छन्। तपाईँको अगाडि मेरो अगाडि उनीहरू ठिक्क प्रकारले हुन्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई चिन्ने, यिनीहरू कसरी चिन्छन् त भन्ने कुराहरू मैले तपाईँलाई यो बताइराखेको छु।
जीवनमा तिनीहरूको फलको जाँच गर्नुहोस् है। झुटा प्रचारकहरूको फल परमेश्वरको वचनमा सम्पूर्ण रूपले समर्पित नभएका तिनीहरूका अनुयायीहरूद्वारा प्रकट भएको हुन्छ। उनीहरू कस्तो कुराहरू फलाइराखेको छ भन्ने कुराहरू है। त्यस कारणले गर्दाखेरि तपाईँले यिनीहरू एकदमै बनावटी हुन्छन्, यिनीहरू एकदमै चिप्लो भाषा, चतुर है, यिनीहरू एकदमै चङ्खो हुन्छन् है त। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई तर्कसँग मानिसहरूलाई जित्न खोज्छ। तर्क, डिबेट, डिस्कस। धेरैचोटि धिमा बोल्ने मान्छेहरू, धेरैचोटि कम्ती बोल्ने मान्छेहरूले यिनीहरूसँग तर्क गर्न सक्दैनन्। यिनीहरू तर्क गर्न यति साह्रो सिपालु हुन्छन्, यिनीहरू डिबेट गर्न, यिनीहरू डिस्कस गर्न यति साह्रो सिपालु हुन्छन्, यिनीहरूलाई सिकाएकै यस्तै हुन्छन्। त्यस कारणले गर्दाखेरि तिनीहरूले हरेक कुराहरू तर्कसँग के गर्न खोज्छन्, जित्न खोज्छन्। तर तपाईँ नि मैले ती मानिसहरूलाई जित्नको लागि चाहिँ परमेश्वरको वचनले मात्रै हामी जित्न सक्छौँ। परमेश्वरको वचन हाम्रोमा हामीले के गरेको हुनु जरुरी छ, पढेको हुनु जरुरी छ। तपाईँले मलाई थाहा हुनु पर्छ है त, जरुरी छ। अनि यसले गर्दाखेरि अर्को चाहिँ के छ भनेदेखिलाई तिनीहरूले आफ्नो पछ्याउने चेलाहरू अथवा मण्डली अथवा तिनीहरूको आफ्नो विश्वासीहरूद्वारा उनीहरूले के गर्छन्, लाभ उठाउँछन्। यिनीहरू 5 रुपियाँको इमान्दारितामा धेरैचोटि यिनीहरू कमजोर भेटिएका, यो सर्वे अनुसार थुप्रैवटा कुराहरू अनुसार यिनीहरू रुपियाँ पैसामा धेरैवटा ठाउँमा के भएको छ, कमजोर भेटिएको छ। यस कारणले गर्दाखेरि तपाईँले मैले झुटा शिक्षकलाई कसरी चिन्ने है, यो बारेमा तपाईँले मैले तपाईँलाई बताइराखेको छु। यसैले गर्दाखेरि अहिलेको समयमा यति धेरै तीव्रसँगले झुटा शिक्षक के भइराखेको छ, अगाडि बढिराखेको छ। त अब यो झुटा शिक्षाहरू चाहिँ के हुन् त भनेर हामीले अलिकति यसलाई हामीले हेर्नु जरुरी छ। झुटा शिक्षकहरू चाहिँ के हुन् त, अथवा कुन समुदायलाई हामी झुटा शिक्षक भन्न सक्छौँ त भन्दाखेरि तपाईँलाई थाहै भएको कुराहरू हो है। हाम्रो अगाडि यस्ता झुटा शिक्षकहरू अहिले झुटा शिक्षाहरू अथवा मण्डलीहरू देखा परिराखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँले अहिले एकदमै तपाईँ अनि मेरो मुखमा चर्चा चलिराखेको, चर्चा भइराखेको सियोन मण्डली होइन, यो एकदमै हाम्रो अगाडि यसलाई चाहिँ वर्ल्ड मिसन सोसाइटी चर्च अफ गड भनेर भनिन्छ है त। वर्ल्ड मिसन सोसाइटी चर्च अफ गड भनेर यसलाई चिनिन्छ। यो एउटा झुटा शिक्षाको एउटा समुदाय हो। अब अर्को चाहिँ कुन चाहिँ हो भनेदेखिलाई चाहिँ जेवा विटनेस, यहोवाको साक्षीहरू भनेर भनिन्छ। अनि यो सबै यिनीहरू पनि के हुन्, झुटा शिक्षा समुदाय हुन्। ओन्ली जिजस पनि के हो, झुटा शिक्षाको समुदाय हो। झुटा शिक्षाको समुदायमा तपाईँले हेर्नु भनेदेखिलाई क्याथोलिजम पनि झुटा शिक्षाको, रोमन क्याथोलिक पनि झुटा शिक्षाको समुदायमा आउँछन्। आज धेरैचोटि हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर थुप्रै प्रकारको हामी यहाँ बस्दै गर्दाखेरि थुप्रैवटा कुराहरूमा हामी मिलेर बस्नु जरुरी हुन्छ। तरै पनि शिक्षाको कारणले गर्दाखेरि हामी यो कुराहरू देख्दछौँ। अर्को हो मर्मनिजम भन्छ नि, मोर्मनहरू, जसलाई चाहिँ तपाईँले देखिलाई चाहिँ यसलाई चाहिँ तपाईँको अर्को चाहिँ चर्च अफ जिजस क्राइस्ट भनेर पनि चिनिन्छ। चर्च अफ जिजस क्राइस्ट भनेर पनि चिनिन्छ है त। अर्को हो फेथोम, अहिले एकदमै बढिराखेको चर्चहरू मध्येमा फेथोम। अनि अहिले नेपालमा एकदमै बहुचर्चित, नेपालमा है त, नेपालमा यति धेरै चर्चा चलिराखेको छ, त्यो चाहिँ हो सच्चाइ केन्द्र भनेर भनिन्छ। यो झुटा शिक्षा हो। अनि अर्को छ हेभेनली पाथ। तपाईँ धेरैचोटि अब यसलाई त हामीहरू अर्को धर्मसँग हामी हेर्न खोज्छौँ, तर यो वास्तवमा यो बाइबलबाट नै उनीहरू यता कन्भर्ट भएर आएको है त, यो हेभेनली पाथ। अब अर्को छ 7 डे एडभान्टेज, अनि अर्को छ क्रिस्चियन साइन्स भनेर यी
अनि अझै अरू अरू थुप्रो थुप्रो यो चाहिँ एउटा लिस्टमा भएको झुटा शिक्षाहरू हो। तर गम्भीर रूपले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई यो त हाम्रो अगाडि एउटा झुटा शिक्षा भनेर नक्सामा देखिएको एउटा ढाँचामा देखिएको झुटा शिक्षाको एउटा समुदाय हो। यहाँबाट त हामीले के गर्छौँ, हाम्रो मण्डलीलाई पनि हामी के गर्छौँ, जोगाएर राख्छौँ, हाम्रो मण्डली पनि हामी त्यो ठाउँबाट जोगाएर बस्छौँ। तर आजको मण्डलीको युगमा तपाईँ अनि म भित्र नै कतिचोटि हामी भित्र नै के भइराखेको छ, झुटाहरू पैदा भइराखेको छ। अब यो झुटा शिक्षाहरू कसरी पैदा हुन्छ त भन्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा पद, बाइबलको एउटा खण्डलाई, एउटा पदलाई लिएर त्यही पदमाथि उनीहरू के गर्न सुरु गर्छन्, उनीहरूले त्यो अध्ययन गर्छन् अनि त्यो पदले के भनेको छ भन्ने कुरोलाई उनीहरूले प्रचार गर्न सुरु गर्छन्। अनि धेरैचोटि आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई एउटा पद लिएर हामी दगुर्न सक्दैनौँ। बाइबलको एउटा पदले, एउटा खण्डले हामी के गर्न सक्दैनौँ, दगुर्न सक्दैनौँ। बाइबलको एउटा खण्डलाई एउटा प्रुफ गरेको आजको मण्डलीभित्र थुप्रै प्रकारको शिक्षाहरू के हुँदैछ, प्रवेश हुँदैछ। त्यो पुरानो खण्ड, पुरानो करारको पदहरूले नयाँ करारमा त्यसले के कुरोलाई दर्शाएको छ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। थुप्रो चिजहरू हाम्रो क्षेत्रहरूमा यस्ता इस्युजहरू छ, यस्तो थुप्रो प्रकारको एउटा विषयहरू छ जसले चाहिँ हामीलाई थुप्रो ठाउँहरूमा भइराखेको छ। यो कुराहरू हामीले याद गर्नुपर्ने छ। अब यो अहिले मैले तपाईँलाई जुन कुरा भने, जुन लिस्टहरू मैले बताएँ, जुन नामहरू मैले बताएँ, अब त्यो नामहरूको बारेमा मैले तपाईँलाई यसको थुप्रोवटा यिनीहरूको आफ्नो आफ्नो के छ, टिचिङ छ, आफ्नो आफ्नो यिनीहरूको थुप्रो प्रकारको एउटा भनाइहरू छ। ती मध्येमा अब म तपाईँलाई सियोन मण्डली, जसलाई वर्ल्ड मिसन सोसाइटी चर्च अफ गड भनेर भनिन्छ, तिनीहरूको मुख्य कुरा चाहिँ के हो भनेदेखिलाई यो चाहिँ 1964 मा कोरियाबाट आङ साङ होङ भन्नेद्वारा व्यक्तिद्वारा के गरिएको, सुरु गरिएको, आङ साङ होङद्वारा सुरु गरिएको 1964 मा। अनि यसलाई वर्ल्ड मिसन सोसाइटी अथवा चर्च अफ गड भनेर नामले चिनिन्छ। अब यसको मुख्य शिक्षा चाहिँ के हो भनेदेखिलाई, मुख्य सन्देश चाहिँ के हो भनेदेखिलाई परमेश्वर पिता मात्र हुनुहुन्न तर माता परमेश्वर पनि हुनुहुन्छ भनी सिकाउँछन्। अब यिनीहरूले कुन चाहिँ पदलाई चलाउँछन् त, अब यो त याद गर्नु पर्यो नि त। उत्पत्ति 1 अध्यायको 27 पदमा के भनेको छ, 26 अनि 27 पद, परमेश्वरले मान्छेलाई बनाउँदा के भनौँ, आफ्नै स्वरूपमा के गरौँ, आफ्नै प्रतिरूपमा मानिस बनाऊ र मानिसलाई कस्तो बनाऊ अरे, नर र नारी गरेर बनाऊ। नर र नारी भनेर भन्दै वी भन्ने शब्द परमेश्वरले चलाउनु भयो, जो चाहिँ बहुवचन शब्द हो, वी भन्ने शब्द। अनि त्यहाँनिर चाहिँ यिनीहरूले के भन्छन् भनेदेखिलाई चाहिँ परमेश्वर पिता मात्र होइन तर त्यहाँनिर वी भन्दै गर्दाखेरि त्यहाँ माता पनि हुनुहुन्छ भन्ने शिक्षा यिनीहरूले के गरेको छ, निकालेको छ है त। तर वास्तवमा त्यहाँनिर हामी भन्ने शब्द चाहिँ ट्रिनिटीको लागि अथवा त्रिएक परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा भनिकन त्रिएकत्वको बारेमा बोलिएको कुरा हो। त्यो सन्दर्भलाई यिनीहरूले के गर्दैनन्, मान्दैनन्। अनि यिनीहरूले के भन्छन्, त्यहाँनिर स्त्री पनि परमेश्वर, स्त्री परमेश्वर पनि हुनुहुन्थ्यो भन्ने कुरा उनीहरूले के गर्छन्, बताउँछन्। अब अर्को बाइबलको कुरा चाहिँ यिनीहरूले कहाँबाट निकाल्छन् भनेदेखिलाई चाहिँ गलाती 4 अध्यायको 21 देखि 26 सम्म, त्यहाँनिर माता यरुशलेम हाम्रो माता परमेश्वर भनेर भनेको छ है त। म तपाईँको लागि पढिदिन्छु है त, है यो पद गलातीको किताब 4 अध्यायको
यहाँ यसरी लेखेको म अन्तमा यो 26 पद मात्र पढ्छु, तपाईँले पढ्नुहोस् है, 21 देखि नै पढ्नुहोस्, तर म 25 र 26 पढ्दैछु है त। अब यही हागर चाहिँ अरब देशमा सिनै पर्वत हो र अहिलेकै यरुशलेमसँग एकै दर्जाको छ, किनकि त्यो देशका बालकहरूको अझै साथै कमारीपनमा नै छ, तर माथिको यरुशलेम चाहिँ स्वतन्त्र छ, जो हाम्री आमा हुन्। यहाँनिर यरुशलेमलाई मदर भनेर भनिएको छ। अब यसको सन्दर्भ वास्तवमा हेर्यो भनेदेखिलाई इजरायल र अन्य जातिको कुरा गरिएको, अथवा फुक्काबाट अथवा कमारीपनबाट जन्मेको र एउटा स्वतन्त्रबाट जन्मेको, अथवा इजरायल र यहाँनिर अन्य जातिहरूको कुरा गरेर पावलले भन्न खोज्दैहरू कुरा चाहिँ के हो भनेदेखिलाई अब चाहिँ त्यो के छैन, त्यो भेद छैन। परमेश्वरको अगाडि अथवा यीशु ख्रीष्टको सुसमाचारको अगाडि चाहिँ, अथवा यीशुमा जसले पनि विश्वास गर्छ, यीशु ख्रीष्टलाई जसले पनि विश्वास गर्छ, तिनीहरू चाहिँ विश्वासद्वारा धर्मी ठहरिन्छ, धार्मिकतामा ल्याइन्छ भन्ने कुरोलाई गर्नको लागि राखिएको पद हो। तर यिनीहरूले के भन्छन्, यरुशलेम हाम्रो माता अथवा परमेश्वर चाहिँ यरुशलेम भन्ने बित्तिकै परमेश्वरले जहिले पनि एउटा मण्डलीलाई दुलहीको रूपमा हेरेको छ नि त, होइन? परमेश्वर हामी मण्डली चाहिँ ख्रीष्टको दुलही भनेर भन्छौँ, तर यिनीहरूले चाहिँ मण्डली ख्रीष्टको दुलही होइन, तर यरुशलेम चाहिँ ख्रीष्टको दुलही हो भनेर यिनीहरूले यो कुरा गर्ने गर्छन्। अनि अर्को कुरा चाहिँ थुमाको पत्नी अथवा ख्रीष्टको दुलही चाहिँ प्रकाशको किताबमा है, माथिबाट अन्तको समयमा जब यीशु ख्रीष्ट परमेश्वरसँग हाम्रो अनन्तको बास हुन्छ, नयाँ स्वर्ग र नयाँ पृथ्वी परमेश्वरले हाम्रो निम्ति क्रिएट गर्नुहुन्छ, त्यो कुरोमा अघि हामीले पास्टर भूपालज्यूले भन्दै हुनुहुन्थ्यो नि, होइन? यो अन्तको दिनसम्मको लागि यो हामी प्रभु यीशु ख्रीष्टको यो एस्काटोलोजिकल यो टिचिङमा भइराखेको कुराहरूमा हामी सिकाउँछौँ कि अन्तको दिनमा हाम्रो वासस्थान कहाँनिर हुन्छ भन्दै गर्दाखेरि नयाँ यरुशलेम, नयाँ स्वर्गीय, नयाँ पृथ्वी भनेर बाइबलमा प्रकाश 21 अध्यायमा 22 अध्यायमा लेखिएको छ। अनि त्यो कुरोलाई हामी हेर्दै गर्दाखेरि उनीहरूले के भन्छ, यरुशलेम चाहिँ माथिबाट सिँगारेको एउटा दुलही जस्तै आयो भनेर बाइबलमा लेखिएको छ। अनि त्यसमा के भन्छ उनीहरूले, यो चाहिँ थुमाको पत्नी चाहिँ को हो, यीशु हो भनिकन उनीहरूले भन्ने गर्छ। माता परमेश्वरको कुरा यिनीहरूले गर्छन्। पहिलो दोस्रो कोरिन्थी 11को 2 पदको पावलले भन्छ, म यति साह्रो दाही भएको छु कि तिमीहरूलाई एउटा चोखो कन्या जस्तो एउटा पुरुषलाई के गरिदिएको छु, मगनी गरिदिएको छु। अब यो कन्या भन्नेलाई चाहिँ यिनीहरूले यो प्रकारले एउटा बङ्ग्याएर, मण्डलीदेखि बङ्ग्याएर यिनीहरूले परमेश्वर माता परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा यरुशलेम सियोन चाहिँ के हो, परमेश्वरको ख्रीष्टको दुलही हो, ख्रीष्टको कन्या हो, ख्रीष्टको दुलही हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरोलाई मान्नुपर्छ भनी यो शिक्षा दिने गर्छ। तर त्यस पछाडि 1985 यो धेर भएको छैन है त, है हाम्रो अगाडि आएको 1985मा जब यो आङसान हुङ भन्ने मान्छे मर्यो, उसको श्रीमतीको नाम चाहिँ के हो भनेदेखिलाई उसको श्रीमतीले आफैलाई के भन्यो भनेदेखिलाई चाहिँ आफैलाई यो आङसान हुङ भन्ने मान्छे चाहिँ के भन्दैछ, उसले चाहिँ आफैलाई ख्रीष्ट भनिकन दोस्रो चोटि आउने ख्रीष्ट चाहिँ मै हो भनिकन उसले के भनेको छ, उसले बताएको छ, उसले भनेको छ। अनि उसले त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखिलाई उसको श्रीमतीले जब उसको मृत्यु भयो, उसको श्रीमानको मृत्यु भयो, त्यस पछाडि उसले दुलही अथवा ख्रीष्टको श्रीमती हुँ भनिकन उसको श्रीमान चाहिँ दोस्रो आगमन भएको अथवा ख्रीष्ट यीशु जो पहिला त मरियमको गर्भबाट उहाँ जन्म लिनुभयो, मानव भनिकन आउनुभयो, दोस्रो चोटि फेरि पनि आउँछु भन्नुभएको छ नि त यीशुले, होइन? तर आङसान हुङले चाहिँ यो दाबी गर्यो कि म नै आउने बेला के हो, दोस्रो चोटि देखा पर्ने ख्रीष्टको अवतार हो भनिकन उसले दाबी गर्यो। अनि उसको श्रीमतीले त्यही दाबीलाई उसले अगाडि लाँदै उसले के भन्छ, म चाहिँ को हुँ,
ख्रिस्टको दुलही हुँ अथवा म श्रीमती हुँ, त्यसले गर्दाखेरि म चाहिँ माता परमेश्वर हुँ भनिकन उसले भन्ने गरेको छ है। यो चाहिँ एउटा यिनीहरूको मुख्य शिक्षा हो। धेरै लामो यिनीहरूको अरू अरू कुराहरू पनि छ, तर धेरै कुराहरू हामी नगरौँ, किनभने यो हामी सबैजनालाई प्राय प्राय थाहा भइराखेको कुरा हो। अब अर्को कुरा चाहिँ के छ भनेदेखिलाई, अब अर्को कुरा चाहिँ तपाईले मैले हेर्न पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई जेहोवा विटनेसले के शिक्षा दिन्छ। यो धेरै पुरानो है त जेहोवा विटनेस चाहिँ 1870 तिर चार्ल्स टेजे रुसेलद्वारा स्थापना गरिएको हो। अनि यसको चाहिँ के हो भनेदेखिलाई यिनीहरूले चाहिँ के शिक्षा दिन्छ त भन्दाखेरि यिनीहरूले चाहिँ परमेश्वर एउटै हुनुहुन्छ। यीशु ख्रिस्ट र पवित्र आत्मा चाहिँ परमेश्वर बराबर हुनुहुन्न हो। यीशु ख्रिस्ट संसारमा आउनु भएको ऊ एउटा व्यक्ति मात्रै हो। पवित्र आत्मा त उसको एउटा त्यो त एउटा सास, जसै हिब्रूमा पवित्र आत्मालाई रुआज भनेर भनेको छ, जसको अर्थ चाहिँ श्वास हो, हावा। अनि यिनीहरूले के भन्छन् भनेदेखिलाई चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, यहोवा हुनुहुन्छ, अनि यहोवा मात्र चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यीशु ख्रिस्ट र पवित्र आत्मा चाहिँ उनीहरू के होइनन्, परमेश्वरसँगको बराबर होइनन्। अनि यिनीहरूले तपाईले हेर्नु भनेदेखिलाई तपाईले यहोवा लेखेको, जेहोवा लेखेको, JEHOVAH जेहोवा लेखेको हुन्छ। अनि विशेष गरेर यहुदीहरूले यो डल्लै जेहोवा भनेर उनीहरूले उच्चारण गर्दैन, भनेर मात्र उनीहरूले के गर्छन्, उच्चारण गर्छन्। यो स्पेलिङमा भएको भावेल जो यो स्वर वर्ण छ EOA योलाई चाहिँ यिनीहरूले के गर्छन्, निकाल्छन्। अनि निकालेर यिनीहरूले एकदमै चारवटा एउटा शब्दमा यिनीहरूले आफ्नो ईश्वरको नाम अथवा यहोवाको नाम उनीहरूले के गर्छन्, उच्चारण गर्छन्। किन भन्दाखेरि परमेश्वर चाहिँ यति साह्रो पवित्र हुनुहुन्छ। अनि त्यो पवित्र परमेश्वरको नाम चाहिँ हामी के गर्न सक्दैनौँ, पुरा रूपमा हामी के गर्न सक्दैनौँ, लिन सक्दैनौँ भनेर उनीहरू यहुदीहरूले भन्ने गर्छन्, अथवा उनीहरूको यो धारणा छ। अब यही कुरोलाई लिएर चाहिँ उनीहरूले के भन्छन् भनेदेखिलाई परमेश्वर मात्रै हुनुहुन्छ, यीशु र पवित्र आत्मा चाहिँ के छैन, उनीहरूको अस्तित्व छैन, उनीहरूको पिता बराबर होइन भनिकन उनीहरूले भन्ने गरेको छ। तपाईँले हेर्नु भनेदेखिलाई यिनीहरूले अब यिनीहरूको एउटा यिनीहरूको थुप्रोवटा शिक्षाहरू छ। यिनीहरूको शिक्षाहरूमा चाहिँ के छन् भनेदेखिलाई चाहिँ त्रिएकमाथि विश्वास गर्छन् त यिनीहरूले भन्ने एउटा प्रश्न आउँछ। यिनीहरूले त्रिएकमाथि अथवा त्रिएक ईश्वरमाथि यिनीहरूले के गर्दैनन्, विश्वास गर्दैनन्। यीशुको बारेमा युहन्नाको 14:28 तपाईँले पढ्नु भनेदेखिलाई यीशु ख्रिस्ट आफैले भन्नुभएको छ कि पिता चाहिँ मभन्दा ठुलो हुनुहुन्छ भनेर एक ठाउँ उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यीशु परमेश्वर बराबर हुनुहुन्न भन्ने कुरा यिनीहरूले सिकाउँछ है त। पवित्र आत्माको बारेमा पनि मैले अघि नै भनिहालेँ, पितासँग यिनीहरू बराबर हुन सक्दैनन् भनिकन यिनीहरूले सिकाउँछन्। यस कारणले गर्दाखेरि यी थुप्रैवटा कुराहरू हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ अनि मेरो विश्वास है, तपाईँले मैले जुन विश्वास गरेका छौँ, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा त्रिएकत्वमाथि जब तपाईँले मैले विश्वास गरेका छौँ, त्यो त्रिएकत्वदेखि बाहिरको कुराहरू, त्रिएकत्वदेखि अलिकति घटबड भएका कुराहरूमा हामीले के गर्नु जरुरी छ, हामीले याद गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि यिनीहरूले चिकित्सा अथवा मेडिकल यिनीहरूले के गर्दैन, यिनीहरूले लिँदैनन्, दबाईहरू खाँदैनन् यिनीहरू। त्यस कारणले गर्दाखेरि यो प्रकारको शिक्षाहरू हाम्रो अघि आइराखेको छ। अब अर्को हेऱ्यौँ भनेदेखि ओन्ली जिजस है, ओन्ली जिजस भने अब हाम्रोतिर पनि छ यो होइन, जेहोवा विटनेस पनि छ, माता परमेश्वर पनि छ। अब यिनीहरू सबैजना यिनीहरू कहिले सुरु भएको भन्दाखेरि चाहिँ यो पनि तपाईँको लगभग 1913देखि यिनीहरू एउटा यीशुको नाममा भन्ने एउटा थुप्रो ठाउँमा तपाईँले हेऱ्यौँ भनेको यीशुको नाममा बप्तिस्मा लिएको कुराहरू छ नि।
पवलले पनि कुरा गरेको छ, पत्रुसले पनि कुरा गरेको छ यीशुको नाममा प्रेरितको पुस्तकमा तपाईँले हेर्नु भनेदेखिलाई प्रेरित 2 को 38 मा हेर्नु भनेदेखिलाई 8 को 12 मा हेर्नु भनेदेखिलाई 16 मा हेर्नु भनेदेखिलाई 10 को 48 मा 19 को 5 मा प्रेरितको पुस्तकमा तपाईँले पढ्नु भनेदेखिलाई त्यहाँ यीशुको नाम भनेर भनिएको छ। अब यही कुरालाई यिनीहरूले लिएर केवल यीशु मात्रै हुनुहुन्छ, पिता पनि हुनुहुन्न, पुत्र पनि पवित्र आत्मा पनि हुनुहुन्न, यीशु मात्रै हुनुहुन्छ भन्ने कुरा यिनीहरूले सिकाउँछन्। अब अर्को मैले अघि भन्दै थिएँ क्रिस्चियन साइन्स है, चर्च अफ क्राइस्ट भन्ने यो चाहिँ मेरी बेकर एडी भन्नेले 1879 मा सुरु गरेको, अमेरिकाबाट नै सुरु गरेको यो। अनि त्यस पछाडि तपाईँले यिनीहरूको पनि हेर्यो भने तपाईँले के हेर्नु हुन्छ भनेदेखिलाई विशेष गरी यिनीहरूले चाहिँ क्रिस्चियन यिनीहरू चाहिँ साइन्सको कुराहरूबाट यीशुलाई प्रस्तुत गर्ने कुराहरू गर्छ। अर्को चाहिँ छ तपाईँको हेर्नु भनेदेखिलाई मर्मनिजम, यो चाहिँ जोसेफ स्मिथ भन्नेले 1830 मा उनीले यो सुरु गरेको मर्मनिजम चाहिँ तपाईँले याद गर्नुहोस् है त है। अर्को कुरा छ सच्चाइ केन्द्र, मैले अघि भने सच्चाइ यो नेपालमा यति हाम्रो भारतमा त्यति साह्रो आइपुगेको छैन, तर नेपाललाई धेरै दुःख दिइरहेको छ चर्चहरूलाई यो सच्चाइ उयसले। यो एउटा धर्म समुदाय हो अनि सच्चाइले यति साह्रो हामीहरू म नेपालतिर जाँदाखेरि विशेष गरेर पोखरा, तपाईँ चितवनदेखि तपाईँ पोखरामा जानुभयो भनेदेखिलाई यो झुन्डहरू तपाईँले धेरै भेट्नुहुन्छ। अनि यसको हेडक्वार्टर पनि पोखरामा नै छ। अनि यो चाहिँ कहिले सुरु भएको भन्दाखेरि चाहिँ 2013 मा सुरु भएको, सबैभन्दा कान्छो 2013 मा सुरु भएर अहिले धेरै प्रचलित भइरहेको छ। अनि यिनीहरूले चाहिँ के गर्छन् भनेदेखिलाई चाहिँ यो चाहिँ साँघुरो ढोकाबाट भित्र पस भन्ने मान्छेहरूलाई साँघुरो ढोकाभित्र पस्न गाह्रो भइराखेको बेलामा सच्चाइ चाहिँ फराकिलो ढोका भएर आइदिएको मात्रै हो, फराकिलो ढोका भएर आइदिएको। अनि यिनीहरू सिधै यो एकदमै यो कस्तो छन् भनेदेखिलाई बाइबलको कुरालाई लिएर, बाइबलको कतिवटा कुरा भजनहरूदेखि लिएर गीतहरू, तपाईँले मेरो गीतहरूदेखि लिएर भजनहरूदेखि लिएर बाइबलको पदहरूदेखि लिएर यिनीहरूले बिस्तारै यो कुरालाई चाहिँ कहाँनिर लाँदैछ, हिन्दू धर्म र आस्थाभित्र प्रवेश गर्छ। यस कारणले गर्दाखेरि यो एउटा अहिले एकदमै हाम्रो नेपाली ठाउँमा एकदमै प्रख्यात रूपमा प्रचलित भइराखेको शिक्षाहरू मध्येमा यो एउटा सबैभन्दा कान्छो भनौँ न है, यो शिक्षा, यो समुदाय अहिले देखा परिराखेको छ। अनि यसको सुरुवात चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ प्रकाशदीप गैरे भन्ने एउटा मान्छे छ र उसको श्रीमती सुशीला कटेल भन्ने पति पत्नी अथवा श्रीमान श्रीमती मिलेर यो कुरा गरेको। अब अरू थुप्रोहरू छ। मर्मनिजमको बारे मैले भनिहालेँ, जोसेफ स्मिथले 1830 मा सुरु गरेको है। अनि यो सेभेन डे एडभान्टेज भन्ने चाहिँ यो 1863 मा एलएनजी वाइट भन्ने, जोसेफ बेट्स भन्ने मान्छेहरू 2-3 जना मान्छेहरू मिलेर यो बनाएको हो। अब यो झुटा शिक्षाहरू मैले अघि भने, झुटा शिक्षाहरू यिनीहरूदेखि त हामी प्राय हामीहरू जोगिन्छौँ होला, तर तपाईँ म भित्र गुप्त रूपमा पस्दै गरेको झुटा शिक्षादेखि बाँच्नु धेरै चोटि हामीले के छ जरुरी छ। अब कसरी आउँछन् त यो झुटा शिक्षाहरू भन्दै गर्दाखेरि मैले यहाँनिर एउटा मैले आज चाहेको कुरा चाहिँ के हो भनेको हाइलाइट अफ एपोक्रिफा। हाइलाइट, अब म अलिकति एपोक्रिफाको कुरा गर्दैछु है त। एपोक्रिफा भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो बाइबलमा 66 वटा पुस्तक छ, तर हामीहरू प्राचीन समयदेखि हामीले हेऱ्यौँ भनेदेखिलाई यो 66 वटा पुस्तकभन्दा धेरै बेसी पुस्तकहरू छ है त है। तपाईँले अध्ययन गर्नु भएको छ अवश्य पनि। थुप्रोवटा एपोक्रिफाहरू छ, त्यस मध्येमा 14 वटा चाहिँ एकदमै फेमस एपोक्रिफाहरू हो जसलाई हामीहरू अहिले किताबको रूपमा पाउन सक्छौँ है, एपोक्रिफा। अब झुटा शिक्षा चाहिँ कहाँबाट प्रवेश हुन्छ भन्दै गर्दा चाहिँ एपोक्रिफाबाट पनि प्रवेश भइराखेको छ। अहिलेको समयमा चाहिँ एउटा समुदायबाट होइन, अब यो राम्रो बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ है त, समुदायबाट होइन
अब यो समुदायबाट त आउँदै गरेको अब माता परमेश्वरको मान्छे हामी चर्च वर्ल्ड मिसन सोसाइटी चर्च अफ गडको हामी भन्ने बित्तिकै तपाईँ म चङ्खो भइहाल्छौँ है त, हामी चङ्खो भइहाल्छौँ। किनभनेदेखिलाई त्यो त झुटा शिक्षा हो भन्ने कुरा हामीलाई थाहा भइहाल्छ नि त। जेवा विटनेस, अन्ली जिजस, सेभेन डे एडभान्टेज है, अब यो सच्चाइ अरू के भन्ने यो मैले अघि जतिवटा लिस्टहरू भने यो सबै लिस्टहरू आउँदै गर्दाखेरि त हामी के हुन्छौँ, चङ्खो बसिहाल्छौँ। तर आज धेरैचोटि चाहिँ तपाईँले म भित्र भएको व्यक्तिहरूबाट नै के भइराखेको छ, यो किताबहरूद्वारा, किताबी ज्ञानद्वारा अरूले लेखेको प्रकाशको कुराहरूबाट धेरैचोटि मान्छे के भएर भ्रमित भएर चर्चभित्र सिकाउने कार्य भइराखेको छ यी दिनहरूमा। अनि यो कुराबाट चाहिँ हामी बडो होसियार हुनु जरुरी छ। अब एपोक्रिफाहरू चाहिँ के हो भनेदेखिलाई बाइबल चाहिँ एउटा क्यानोनाइजेसन भन्छ। क्यानोनाइजेसन भनेको चाहिँ एउटा मापदण्ड हो। एउटा मापदण्डसम्म चाहिँ यो किताबहरू आइपुग्छ। मापदण्ड एउटा नाप्ने एउटा तराजु भनौँ न होइन, ताउल गर्ने एउटा नाप राखिएको छ। त्यो नापसम्म चाहिँ यो किताब आइपुग्छ कि आइपुग्दैन भनेदेखिलाई चाहिँ पहिलो शताब्दीको मण्डली अथवा पहिलो शताब्दीको अगुवाहरूले के गरे, क्यानोनाइज गरे यो बाइबललाई। कुन कुन किताब चाहिँ बाइबलमा राख्नु जरुरी छ र कुन कुन किताब चाहिँ बाइबलमा राख्नु हुँदैन भनेर उनीहरूले क्यानोनाइज गर्दै गर्दाखेरि चाहिँ थुप्रैवटा किताबहरू चाहिँ के भयो, बाइबलदेखि बाहिर आयो। त्योहरू चाहिँ कुन कुन हो भन्दै गर्दाखेरि चाहिँ मैले एक दुईवटा यहाँनिर मैले नाम लेखिएको छु, अनि त्यो म तपाईँलाई बताइदिन्छु है त। तोबित भन्ने किताब छ, अनि अर्को जुठिद भन्ने किताब छ, एस्तरको किताब तपाईँले हेर्नु भनेदेखिलाई चाहिँ अहिले हाम्रो बाइबलमा राखिएको एस्तरको च्याप्टर त्योदेखि एक्सपान्डेड अथवा बढाएको ग्रिक भर्जनमा चाहिँ के गरेको छ, एस्तरको किताब चाहिँ लामो छ, हाम्रो बाइबलमा छोटो छ। तर एस्तरको किताब चाहिँ ग्रिक भर्जनमा चाहिँ के गरेको छ, बढाएको छ। अर्को विजडम अफ सोलोमन भन्छ। विजडम अफ सोलोमन हितोपदेश होइन है, हितोपदेश अर्कै हो, प्रोभर्ब्स, तर यो चाहिँ विजडम अफ सोलोमन भन्छ, त्यो अर्कै हो, अर्कै किताब छ। अर्को सिरा भन्ने किताब छ, बारुख भन्ने किताब छ, लेटर अफ जर्मिया है, यर्मियाको पत्र। अब यर्मियाको पुस्तक छ, एउटा विलाप छ, यर्मियाको पुस्तक छ, यर्मियाले लेखेको। तर यर्मियाले अर्को एउटा लेटर पनि लेखेको छ, अनि त्यो लेटरलाई पनि एउटा किताबमा राखिएको छ। अब अर्को चाहिँ छ तपाईँको हेऱ्यो भने प्रेयर अफ अजरिया, यो पनि एउटा ग्रिक भर्जनमा चाहिँ तपाईँको दानियलको किताब 12 अध्यायदेखि उता ग्रिक भर्जनमा छ है त। ग्रिक भर्जनमा चाहिँ 12 देखि उता पनि के गरेको छ, थपिएको छ। अनि अर्को चाहिँ छ तपाईँको हेऱ्यो भनेदेखिलाई सुसन्नाको उयो पनि छ, त्यो पनि ग्रिक भर्जनमा दानियलको पुस्तक मतलब 12 देखि उताको पुस्तकहरूमा हामी पाउँछौँ। अर्को पनि छ त्यस्तै, अर्को छ बेल एन्ड द ड्रागन भन्ने छ अर्को, यो पनि ग्रिक भर्जनमा दानियलको पुस्तकमा नै हामी पाउँदछौँ। अर्को छ मक्काबी भन्छ, मक्काबीज भनेर भनिन्छ, 1 देखि 4वटा छ किताब मक्काबीजको किताबहरू। अर्को छ एड्रासको किताब, 1 देखि यो 2वटा एड्रासको किताबहरू छ। अर्को छ प्रेयर अफ मनस्से भन्छ, यो किताब छ। भजन सङ्ग्रह हाम्रो 150 नम्बरसम्म छ। अनि त्यहाँदेखि 151 देखि पनि छ, 151 151 देखि पनि भजनको पुस्तक छ, भजनको किताबमा लेखिएका कुराहरू छ। अनि यो जम्मै कुराहरू चाहिँ के हो, एपोक्रिफा हो। अब तपाईँले अरू हेऱ्यो भनेदेखि बुक अफ हनोकको पुस्तक, बुक अफ तपाईँले हेऱ्यो यासरको पुस्तक है, बर्नाबासको लेटर, थुप्रो यस्ता किताबहरू बाइबलमा छैन है त। बाइबलमा छ। अब यो किताबहरू हामीले इतिहासलाई हेर्नुको लागि, इजरायलको इतिहास, पहिलो शताब्दीको मण्डलीको इतिहास, अनि पहिलाको पुरानो, विशेष गरेर चाहिँ पुरानो करारका कुराहरूमा पुरानो इजरायलको इतिहासलाई हेर्नु हो भने यो किताबहरूमा तपाईँले प्रशस्त इजरायलको इतिहासलाई पाउनुहुन्छ। यो यो पढ्दै नपढ्नु भन्ने कुरा होइन, यो पढ्दाखेरि केही बिग्रिँदैन, पढ्नु पर्छ।
तपाईँले मलाई ज्ञान चाहिन्छ, तपाईँले मलाई इतिहास थाहा हुँदाखेरि राम्रो कुरा हो। तर यो पढेर चाहिँ यो चाहिँ बाइबलको सट्टामा मण्डलीभित्र आउनु चाहिँ हुँदैन। यो चाहिँ गलत शिक्षा हो। फेरि मैले भनेको कुरा बुझ्नुभयो नि, यो पढ्नुपर्छ। मैले कतिवटा किताब पढेको छु, मकाबिजहरू पढेको छु, अहिले कतिवटा अध्ययन मैले पढ्दै गरेको किताबहरू छ, मेरोमा 1-2वटा एपोक्रिफाको किताबहरू छ। म पढ्छु यो किताबहरू। किन भन्दै गर्दाखेरि चाहिँ जानकारी लिनु पर्यो, के भएको रहेछ, कसो भएको रहेछ है। थुप्रोवटा इतिहासहरू छ नि त, इजरायलको इतिहास। अनि यो इतिहासहरूलाई पढ्नको लागि हामीलाई के छ, एकदमै जरुरी छ। तपाईँलाई भनिदिउँ, यो प्रेयर अफ मनुष्यको कुरालाई तपाईँले हेर्नु भयो भनेदेखि तपाईँले नर्थ इस्टमा तपाईँले कुकीहरू भेट्नुहुन्छ। कुकी जाति, नर्थ इस्टमा कुकी जाति भेट्नुहुन्छ। तपाईँले एउटा किताब पाउनुहुन्छ, कुकी जातिहरू चाहिँ मनुष्य कुलको हो भनेर भनिएको छ। अब त्यतापट्टि नजाउँ है त है। अब कुकीहरूले उनीहरू इजरायल अथवा मनुष्यको कुलको हो भनेर उनीहरूले दाबी गरेर धेरैजना चाहिँ इजरायलतिर फर्किने एउटा प्रयासहरू गरिराखेको छ। अब मैले भन्न खोज्दैको कुरा चाहिँ के हो भने यो इतिहासको लागि चाहिँ अथवा हिस्टोरिकल कतिवटा इभिडेन्सको लागि पहिलाको कुरा मलाई बुझ्नु मन पर्यो भन्ने कुराहरू तपाईँले अब हनोकलाई तपाईँले हेर्नु भनेदेखि हनोक त जिउँदै स्वर्ग गएको हो नि त, होइन र? परमेश्वर सँगसँगै हिँड्थे अरे भनेपछि हनोकको कुरामा कति भयङ्कर कुराहरू छ नि त। तर यो सबै कुराहरू चाहिँ प्रिय तपाईँले मैले याद गर्नुपर्छ, बाइबलको किन क्यानोनाइजेसनमा आएन भन्दाखेरि चाहिँ बाइबलको 66वटा पुस्तकले चाहिँ हरेक पुस्तकले चाहिँ कसलाई देखाएको छ, यीशु ख्रिस्टलाई देखाएको छ। मेन कुरो चाहिँ यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई हरेक 66वटा पुस्तकले चाहिँ यीशु ख्रिस्टलाई देखाएको छ। अनि रहेको यो एपोक्रिफाले चाहिँ यीशु ख्रिस्टलाई देखाएन। यसले चाहिँ इतिहासलाई दियो, थुप्रै प्रकारको पवित्र चरित्रहरूलाई पनि देखायो, थुप्रै कुराहरूलाई यो कुराहरूले देखायो, ठिकै छ। तर यो किताबहरूले कसलाई देखाएन, यीशुलाई देखाएन। त्यस कारणले गर्दाखेरि तपाईँले यो किताबहरूबाट आएको कतिवटा शिक्षाहरू बाइबलको स्थानलाई यदि लिन्छन् भनेदेखिलाई यो 66वटा पुस्तकदेखि बाहिर अरू कुरा लिन्छन् भनेदेखिलाई चाहिँ यसलाई चाहिँ हामीले एउटा यो यसरी याद गर्नुपर्छ कि यो चाहिँ झुटा शिक्षा हो भनिकन हामीले थाहा गर्नु जरुरी छ। तपाईँले यासरको पुस्तकलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई तपाईँले यहोशूको किताबमा तपाईँले पाउनुहुन्छ। जब यहोशूले लडाइँ गर्दै थियो, यहोशूले लडाइँ गर्दै गर्दाखेरि त्यहाँनिर एउटा घाम अड्किएको है, घाम अड्किएको के घटना हामी पाउँछौँ। म तपाईँलाई एकछिन पर्खिनुहोस् है। यहोशूको किताब 10 अध्यायको 13 पदमा, यहोशू 10 अध्यायको 13 पदमा यसरी लेखिएको छ। यसमा दोस्रो सामुएल 1:18 पनि छ है त। त्यस जातिहरूलाई प्रतिशोध नगरेसम्म घाम र जुन थामिए। यो कुरो उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाश मण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमेश्वरले गर्नुभएको महान काम है यहोशूको पुस्तक। त यो पुस्तकको यो घटना चाहिँ कहाँनिर पाउँछ अरे, यासरको पुस्तकमा पाउँछ अरे। अब यासरको पुस्तकमा यो घटनाको वर्णन होला नि त, थुप्रो वर्णन होला। तपाईँले यासरको पुस्तक पनि पाउनुहुन्छ है। अब तपाईँले दोस्रो सामुएलको 1:18 पनि त्यो कुरा तपाईँले पाउनुहुन्छ, त्यही घटनाको कुराहरू। यहाँनिर आऊ बिलापको गीत, औ यो बिलापको गीत यहुदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यो लेखियो यासरको पुस्तकमा पाइन्छ। थुप्रो कुराहरू पाउँदो रहेछ है त यासरको पुस्तकमा, अरू पुस्तकमा। तर अब यो यासरको पुस्तक खोजेर हामीले यासरको पुस्तकबाट मण्डली प्रचार गर्नु चाहिँ के हुन्छ, त्यो चाहिँ गलत हुन्छ। किनभने किन बाइबलमा आएन यासरको पुस्तक भन्ने कुरो हामीले थाहा गर्नु जरुरी छ। यो यासरको पुस्तकले इभिडेन्स अथवा हिस्ट्रीलाई अथवा इतिहासलाई त बोक्यो, तर यीशु ख्रिस्ट
को बलिदान, यीशु ख्रीष्टको पुनरुत्थान, यीशु ख्रीष्टबाट आउने उद्धार र मुक्तिका कुराहरू चाहिँ यो पुस्तकले के गरेन, बोकेन। त्यस कारणले गर्दाखेरि मैले अघि नै तपाईँलाई भने आजको संसारमा हामी अघि लिस्ट पढेको झुटा शिक्षाबाट त हामी बाँच्न सक्छौँ, तर हाम्रो भित्रैबाट धेरैचोटि यी कुराहरूबाट, यही एपोक्रेफाबाट थुप्रै शिक्षाहरू हामी भित्र आउँदैछ भनेदेखिलाई तपाईँमा बडो होसियार हुनु जरुरी छ, किनभने यो चाहिँ अन्तको दिनको चिन्ह हो। झुटा शिक्षा चाहिँ कहाँको चिन्ह हो? अन्तको दिनको चिन्ह हो। प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको छ मत्ती 24 अध्यायमा, आखिरी दिनमा चाहिँ धेरैजना म ख्रीष्ट हुँ भन्दै आउनेछ, धेरैजना म ख्रीष्ट हुँ भन्दै आउनेछ, धेरैजना म झुटा अगमवक्ताहरू देखा पर्नेछ, झुटा शिक्षकहरू देखा पर्नेछ, भेडाको भेषमा बुवासहरू तिमीहरूको बिचमा आउनेछ भनिकन मत्ती 24 अध्यायमा लेखिसकिएको छ। यस कारणले गर्दाखेरि आज तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई तपाईँले म बडो एउटा याद गर्न पर्ने कुरा चाहिँ के हो भनेदेखिलाई यस्ता कुराहरू तपाईँले मेरो बिचमा हुँदैछन् भनेदेखिलाई कुनै एउटा पदलाई लिएर, कुनै एउटा खण्डलाई लिएर मान्छेहरू कुद्दैछन् भनेदेखिलाई हामीले जाँच्नु जरुरी छ। तपाईँले मलाई जाँच्नु अधिकार दिएको छ। जब तपाईँले म हेर्छौँ भनेदेखिलाई जब प्रेरितहरूको समयमा बिरियाको मण्डलीले जाँच गरेर भनेको छ, जाँच गर्नु जरुरी छ। जाँच गर्दै गर्दाखेरि रिसायो भने त्यहाँ पनि केही शङ्का छ है त। जाँच गर्दै गर्दाखेरि रिसाउँछ, कसै ठुस्किन्छ भनेदेखि त्यहाँ पनि एउटा केही समथिङ केही हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मलाई बाइबलले नै जाँच गर्ने अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि हरेक शिक्षा जाँच गर्नु जरुरी छ। हामीले के कुरा सुन्दैछौँ आजको दिनहरूमा, हामीले के कुराहरू हामीले हेर्दैछौँ आजको दिनहरूमा, थुप्रो यो अहिलेको समयहरूमा हामी थुप्रो शिक्षाहरू सुन्छौँ, तर त्यो शिक्षाहरूलाई तपाईँले मैले हाम्रो बाइबलबाट ब्यालेन्स गर्नु जरुरी छ, बाइबलबाट हेर्नु जरुरी छ, बाइबलबाट तपाईँले मैले याद गर्नु जरुरी छ। बाइबलमा यो थुप्रो आजको समयमा है हामीहरू देख्छौँ, दर्शनको कुराहरू देख्छौँ होइन, सपनाको कुराहरू भन्छन् मान्छेले थुप्रोवटा कुराहरू गर्छन्, स्वर्गदूतको कुराहरू गर्छन्, स्वर्गदूतले भनेका कुराहरू गर्छन्। आज यो गहिरो कुराहरू छ। आज यहाँ भन्दै गर्दाखेरि थुप्रै प्रकारको विवादहरू उत्पन्न हुन सक्छ, तर याद गर्न पर्ने कुरा हो भनेदेखिलाई के हो भनेदेखिलाई पावलले के भनेको छ गलातीको पुस्तकमा, तिमीले सुनेका सुसमाचार बाहेक अरूले ल्याएका सुसमाचारहरू अथवा स्वर्गदूत नै आएर प्रचार गर्यो भने पनि के नगर्नु, नपत्याउनु। यहाँ हेर्नुहोस् न, म पढिदिन्छु ल यो पदलाई पनि। म उल्लेख मान्दछु गलातीको 1:6 देखिको 9 पदसम्म पढ्छु। म उल्लेख मान्दछु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो, उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अरू सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रीष्टको सुसमाचार उल्टाउन खोज्ने कुनै छन्। तर जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे स्वर्गकै दूतले होस्, जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। जस्तो हामीले अघिदेखि नै भनेका छौँ त्यस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसबाहेक अरू कसैले तिमीहरूलाई त्यो प्रचार गर्दछ भने त्यो श्रापित होस्। स्पष्ट छ हाम्रो अगाडि नि, यति साह्रै स्पष्ट छ नि। कुनै पनि सुसमाचार भनेको चाहिँ परमेश्वरको वचन, यहाँ लेखिएका कुराहरू देखि बाहेक अरू कुनै कुरा चाहिँ स्वर्गदूतले ल्यायो भने पनि नो, स्वर्गदूतले ल्यायो भने हामीले जाँच्नु क्यानोनाइजेस मतलब त्यसलाई यो मापदण्डभित्र हामीले छिराउनु जरुरी छ, मापदण्डभित्र छिराउनु जरुरी छ। यदि त्यो मापदण्डभित्र छिरेन भनेदेखिलाई उसले चान्स पाउँदैन नि त, त्यो होइन भन्ने कुरा हुन्छ। यस कारणले गर्दाखेरि म प्रिय तपाईँहरूलाई, हामी सबैजना मण्डली, तपाईँ म विश्वासी, प्रभुलाई विश्वास गर्नेहरू, आजको यो अन्तिम दिनमा, यो लास्ट डेजमा है तपाईँले म यति यो
यस्तो समयहरूमा बाँचिराखेका छौँ अनि यो बाँचिराखेको समयमा तपाईँ मैले गरेको विश्वासलाई के गर्न सकौँ दरिलोसँगले पक्रिन सकौँ। पौलले भनेको छ नि विश्वासको उत्तम लडाइँ लड अनन्त जीवनलाई पक्रिराख। थुप्रो आउँछ है, थुप्रो आउँछ। मैले अघि भने भयङ्कर स्मार्ट देखाउनेहरू, भयङ्कर बनावटी कुराहरू देखाउनेहरू, म यस्तो म उस्तो, प्रभु यसरी बोल्नु भयो, यो भयो, यो कुरा भयो, कुराहरू लिएर मानिसहरू तपाईँ अनि मेरो बीचमा आइराखेको छ, आउनेछन्। तर तपाईँले मैले वचनद्वारा ठिक छ कि छैन, वचनमा त्यो कुरोले, वचनले त्यो कुरालाई प्रुफ गर्छ कि गर्दैन हेर्नु बडो जरुरी छ। यस कारणले गर्दाखेरि आजको संसारमा मात्र नभनौँ न, हाम्रै वरिपरि थुप्रोवटा झुटा शिक्षाहरू अगाडि आइराखेको छ। हामी बडो चङ्खो भएर हामी विश्वासको उत्तम लडन्त लडेर अनन्त जीवनमा पक्रिराख्ने समय आएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु कि हामीलाई अहिलेको यो समयमा प्रभुले हामीलाई यो कुराहरू बुझ्न दिइराख्नु भएको छ। अहिलेको समयमा प्रभुले हामीलाई यो कुराहरू जान्न दिइराख्नु भएको छ।